So, hi. So, I think we're live now. Hi, everyone. This is Polity with Opala. I'm still not sure मेरो आवाज पुगिरहेछ कि छैन. Um, so let's see. Uh, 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 um, so मेरो I guess I'm live because it shows live होइन. So okay, this is Polity with Opala. I'm sure कतिजनाले promosहरू देखिरहनु भएको थियो. Not exactly a promo, but it was a teaser. र आज चाहिँ एकदम इम्प्रम्प्टु डिसिजन भयो कि हाम्रो एकदम हुन्छ जानी मानी हस्ती हाम्रो रमा सिंहज्यू उहाँसँग चाहिँ हामीले आज इन्टरभ्यू लिने हाम्रो हुन्छ डिसिजन भयो. सो वी आर स्टिल वेटिङ फर हर टु जोइन होइन. सो सी वाज इन बट देन फेरि आउट हुनुभयो. सो सी इज प्रब्लली इन द ब्याक एन्ड हाम्रो ब्याक स्टेजमा हुनुहुन्छ होला. हाई सुभु, आई क्यान सी your टेक्स्ट बट आई क्यानट हियर यु है. म मेरो टेक्निकल टिमलाई भन्छु. सो टेक्निकल टिम आई थिङ्क हाम्रो रमाजी पछाडि ब्याक स्टेजमा हुनुहुन्छ. उहाँलाई एकचोटि अगाडि ल्याउनु होला. आई क्यान सी your टेक्स्ट सुभु. मलाई जहाँसम्म लाग्छ उहाँ रमाजीको छोरी जस्तो लाग्छ. So let's see. Okay, so I was able to log in होइन. अलिकति ल्यागिङ भएर आइरहेछ. अमर हजारियाज्यू, हाई, आई सी यू. आई सी द्याट युर सेङ आइम इन. आई सी विपना उपाध्याय, थ्याङ्क्स फर जोइनिङ. हाम्रो हाम्रो सुनिल माथेमा प्रधानज्यूको अमी. सो आई गेस एमी. हाई एभ्री वान. थ्याङ्क यू फर बिङ पेसेन्ट है. अहिले चाहिँ अब अलिकति टेक्निकल डिफिकल्टी भएको भएर सो आवर गेस्ट सी इज एट द ब्याक स्टेज. फर सम रिजन उहाँलाई अगाडि ल्याउन मिलिरहेको छैन. सो अन्टिल देन हामी गफ गरौँ न होइन. सो मेबी क्विकली म अलिकति इन्ट्रो दिन्छु यो कस्तो खालको प्रोग्राम हो भनेर. आवर इनिसियल प्लान वाज टु लाइक हुन्छ रेकर्डेड सो जाने त थियो प्लान. तर हाम्रो रमा दिदीको ठ्याक्क मिलेको भएर र एभ्रिथिङ काइन्ड अफ वर्क आउट. अनि इम्प्रम्प्टु डिसिजन गऱ्यौँ कि आज जाउँ भनेर. सो ओके, वाट इज पोलिटी यु मे आस्क होइन. अब सो बाई डेफिनेसन पोलिटी भनेको त हुन्छ क्रस लेग गरेर बस्ने अनि गफ गर्ने बेलामा प्राय अब फर अल माई नन नेपाली फोक्स जुन योगामा लाइक द वे यु सिट डाउन विथ यर लेग्स क्रस्ड, that is polity. That's the exact word of that's the exact meaning of polity. So basically polity with Opala is अब obviously I'm not म अहिले पोलिटिकल त बसेको छैन. तर the idea was to kind of sit down and have an intellectual हुन्छ नि discussion. सो या अरू खासै केही छैन. जस्ट द आइडिया बिहाइन्ड कतिवटा ग्याप्सहरू आइडियाजमा एथनिक ग्रुप्सहरूमा हुन्छ यङ्स्टर्सदेखि लिएर अलिकतिको अर्को जेनेरेसनको मान्छेहरूसँग. सो देयर इज अ लट अफ ग्याप्स. अब जस्तो स्टुडेन्ट इन अमेरिका होइन, नेपाली स्टुडेन्ट भर्सेस अ नेपाली फ्यामिली, उनीहरूको बिचमा ग्याप, धेरै कुरामा ग्याप छ कि द्याट वी एज यङ्स्टर्स सुड हुन्छ नि we should like realize it and accept our differences. So the main reason चाहिँ त्यही कुराकानी गरौँ. If we don't talk with people outside of our ethnic background or outside of our comfort zone, we're not gonna know होइन. हामीलाई थाहै हुँदैन नि त. गफ गरे पो कुरा गरे पो एकले अर्काको कुराहरू थाहा हुन्छ. So yeah, the main idea behind this show is to build that bridge होइन. So आजको show like with a bang, we were just gonna start एकदम informal. It's not like a formal टक्क परेर बस्ने खालको show होइन. So if you have any questions, concerns, you can always comment यो अहिले live मा. So yeah, impromptu decision भयो and then we were just gonna talk to her. She's one of the well-known media personalities in Nepal, one of the most influential people in Nepal. So yeah, there's some technical difficulties going on, but we'll come there. अब म यसो हेरौँ हामीसँग को हुनुहुन्छ लाइफमा. Hi Shravan, I see you. Half of the things might not make sense to you, but you'll get the half, the rest of the show. So stay tuned. I see Santi. Let's see. I see Prakash Dai. Hi everyone.
Um, let's see. I'm gonna be contacting my technical team. के भइरहेछ भनेर. Let's see. If not, until then, you guys can ask me anything, है. म हेरिरहेको छु हुन्छ क्वेसन्सहरू. Um, so let's see. I see somebody saying live हो अनि अर्कोले चाहिँ हो live रहेछ अरे. Hi सम्झना लामाजी. Um, oh, and it also your Facebook live also has ऊ रहेछ नि त के भन्छ त्यहाँको subtitles रहेछ के. So that's really good actually. I wish मैले बोलेको नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर राख्दै पनि हुन्थ्यो. And then Susila Upadhyay is watching. All the Upadhyay Khandan is watching. Thanks for the support. नेपालमा त बिहान 5 बजिरहेछ 6 बजिरहेछ. No, कति 5:30 बजिरहेछ. So yeah, thanks for watching. हामी हामी चाहिँ रमाजीलाई कुर्दैछौँ. उहाँको केही टेक्निकल डिफिकल्टी भइरहेछ. And it's really nice. And I can kind of see कि मेरो भिडियो चाहिँ ल्याग भएर जाँदो रहेछ क्या अलिकति पछाडि भएर जाँदो रहेछ. So ask me questions. के questions छैन हामी गेस्टलाई एकछिन कुरुन्जेल. Any questions? Anyone? Okay, so one question. Is there any specific time and date for this program रे? आजको लागि चाहिँ यो बेलुका 7 बजे एकदम इम्प्रम्प्टु डिसिजन भयो. अरू बेला चाहिँ इट्स गन बी रिलिज्ड अन अ स्केड्युल्ड टाइम होइन. यो लाइभ चाहिँ अब हुन्छ त्यस्तै पर्यो. तर अरू बेला चाहिँ वी विल बी रिलिजिङ अन अ फ्राइडे. either Friday or sometime in the weekend. Either like होइन late Friday या early Saturday morning. होइन त्यो गर्छौँ हामी है. And another question from Samjana Lama is watching from Canada. Thank you for all the love. Amarji, okay, very nice. What is the theme you are going to bring in the discussion with invited guests, or just a random experience sharing? होइन, so it's not going to be random. I mean, life is random होइन. Let's के भन्छ live on the edge भने जस्तो. तर होइन, jokes apart, so this show wants to connect our east with the west, our younger generation with the older generation. अब जस्तो जातीय भेदभावकै कुरा गर्यो भने शास्त्रमा यस्तो लेखेको छ भन्छ कसैले. तर इट डजन्ट मेक सेन्स टु अस लाइक यङ्गर जेनेरेसन या अहिलेको हुन्छ नि लाइभली उसमा. सो वाट इज इट त? एजुकेसनल ऊ पनि हो, पर्पस पनि हो यो प्रोग्रामको होइन. सो यस, हामी केही न केही एजेन्डा लिएर चाहिँ आउँछौँ. अनि आई विल बी इन्भाइटिङ लाइक एटलिस्ट 1 or 2 गेस्ट. अनि अहिले यो कोभिडको कारणले चाहिँ हाम्रो स्टेज, हाम्रो जुन एक्चुअल हुन्छ फिजिकल स्टेज छ त्यहाँ हामी जान पाएनौँ. त्यही भएर यो चाहिँ भर्चुअल हुनेवाला छ. सो बिसाइड्स 2 गेस्ट, बिकज इट्स गन बी अ लङ सो होइन, के धेरै गेस्ट ल्यायो भने. सो only 2 guests and they will be like experts in their field. अब जस्तो हामीले हुन्छ रेसिजमको कुरा गऱ्यौँ भने कोही हुन्छ नि त्यस्तैमा एडभोकेट उहाँलाई ल्याउने छौँ. अब हामीले के एलजिबिटी क्यूको टपिक्स छ हामीसँग. इमिग्रेन्ट्स इन अमेरिकाको टपिक छ. अब एलजिबिटी क्यू छ भने हाम्रो गेस्ट हुनुहुन्थ्यो एकजना ब्लू डायमन्ड सोसाइटीको मेम्बर हिमसेल्फ होइन. सो त्यो जुन सब्जेक्टलाई हामीले चुज गर्छौँ त्यो सब्जेक्टमा एक्सपर्ट, इदर एक्सपर्ट अर अ विक्टिम अर समबडी हु क्यान सेयर अनि एजुकेट अस के होइन. हो त्यस्तो मान्छे ल्याउनेछौँ, जस्तो साइकाइट्रिस्टहरू ल्याउनेछौँ जस्ट टु अन्डरस्ट्यान्ड द साइन्स बिहाइन्ड इट. एन्ड यु नो सो एन्ड लाइक हुन्छ सो अन एन्ड सो फोर्थ. सो हजुरको सोर्ट एन्सर चाहिँ नो, इट्स नट गन बी ऱ्यान्डम. इट विल बी लाइक एजेन्डै हुन्छ. तर एट टाइम्स अब जस्तो आज एकदम ऱ्यान्डम भयो एन्ड विच इज फाइन. काइन्ड अफ हुन्छ नि के भन्छ ब्रिङ द स्पाइस अप इन द लाइफ भने जस्तो. हाम्रो प्रकाश थापा. सो युआर सेङ गिभ सर्ट इन्ट्रो अफ रमा सिंह. I do want to hold on to that question अहिलेलाई चाहिँ, किनभने हाम्रो रमाजी आइसक्नु भएको छैन. उहाँ आएपछि चाहिँ I would be happy to introduce you to her, and I'm sure half of Nepal already knows her होइन. Maybe अलि भर्खरको कोही यस्तो ऊहरूलाई चाहिँ थाहा नहोला किनभने उहाँ अलिकति ग्याप लिनु भएको छ मिडियामा. But it's coming प्रकाश थापाजी. And then Santi is like thinking
Yeah, think and let me know what questions you have. दुष्यन्त भट्टराई वाचिङ फ्रम युके, थ्याङ्क यू. अहिले कति बजिरहेको छ युकेमा है? थ्याङ्क यू. एन्ड देन hopefully this will be interesting to you. Hi. Uma Dungana is watching. Hi. Darsan. Thank you for watching. Amar Jiwa, very inspirational. And if you have any questions, Amar Dai, if you have any ideas or questions कि ल त अपलाले यस्तो चाहिँ बोल्दै हुन्थ्यो उसको सोमा या यस्तो खालको गेस्ट चाहिँ ल्याइदिए हुन्थ्यो चाहिँ it would be awesome. Okay, I think Ramaji is in the backstage and at the backstage online हुनुहुन्छ जस्तो छ. So if we can welcome her, हाम्रो technical team, can we bring her in? बाफ्रे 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 अब आयो कि आएन थाहा छैन. Hi Ramaji, नमस्ते. हाय नमस्ते. के भयो? सबै टेक्निकल इश्युज? मेरो आवाज सुनिन्छ अहिले? अहिले सुनिन्छ तर अलिकति पर छ. सो अलिकति नजिक हजुरको ल्यापटप अलिकति नजिक ल्याउन पाए भने चाहिँ अलि राम्रो हुन्थ्यो. ओहो मैले बल्ल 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 स्ट्रेट गरेको छु. अब यो हल्लायो भने सबै जान्छ. हो हजुरको अनि आदि काटेर पनि आइरहेको छ. सो इफ यु क्यान बी अलिकति हजुरको राइट. यता मुनु. हजुर, यस. ओके. पर्फेक्ट. पर्फेक्ट. सन्चै हुनुहुन्छ? सन्चै छु. सो धेरैजना गेस्टहरू आइसक्नु भइरहेछ है. सो एउटा क्वेसन चाहिँ आइसकेको थियो. अब चाहिँ म यो मेरो टेक्निकल टिमलाई ह्यान्ड ओभर गर्छु. उहाँहरूले जे क्वेसन्स दिनुहुन्छ हामी त्यसबाट जाउँला. तर फर्स्टमा चाहिँ हाम्रो एजेन्डा आइटमबारे जाउँ न त. सो द फर्स्ट क्वेसन आई ह्याड फ्रम वान अफ दि हाम्रो लाइभ गेस्टबाट चाहिँ उहाँले सोध्नु भएको तरिका त एउटै हो, के भएन. सो बट आई वुड एज अ पर्सन लाइक हुन्छ पर्सनल क्वेसन मेरो चाहिँ जुन रमा सिंह हाम्रो नेपालको रमा सिंह त हामी सबैले चिन्छौँ. तर हाउ वुड यु लाइक टु इन्ट्रोड्युस योर सेल्फ? हु इज रमा सिंह? How can I introduce myself, you know? हजुरले रमा सिंह चाहिँ यस्तो हो भनिदियोस् जस्तो लाग्ने आफ्नो डिस्क्रिप्सन, आफ्नो व्याख्या. अलिकति टेक्निकल इश्युज. हेलो हजुर, रमादी हजुरको भिडियो अड्क्यो. या यो आजकल आई डोन्ट नो वाट्स द इस्यु. एज अ बिहान पनि हाम्रो एउटा सुट गर्दाखेरि यस्तै भएको थियो होइन, अड्किरहेको थियो. सो लेट्स गिभ हर सम टाइम उहाँ आउनलाई चाहिँ. सो अन्टिल देन आइ एम गोना कन्टिन्यू आस्किङ क्वेसन और आइल टेक अ कफी ब्रेक होइन. सो इट्स अ भेरी इन्फर्मल सो. त्यही भएर सबैजना ओहो यो बिग्रियो त्यो बिग्रियो नभन्नुहोस्. इट्स भेरी इन्फर्मल. इट्स लाइक हामी म र रमाजी बसेर गफ गरे जस्तो मात्रै हो. सो यु क्यान इन्जोय हाम्रो हुन्छ कफी गफ क्याफ. And all the folks from Canada. देखाइदिइहालौँ न. Actually, Tim Hortonले मलाई like they need to compensate for like free advertisement. Okay, until we get that figured out, my first time here, Rani Shakejile, I hope it will not be your last time. फेरि आउनुहोस् होइन. आजको टपिक मन परेन भने पनि अरू टपिक अवश्य मन पर्ने छ. हाम्रो सुधा कार्कीजी is watching. Hello. अनि पछि रानी साके, ग्ल्याड टु सी रमा सिंह आफ्टर मेनी इयर्स. आई नो उहाँले एकदमै कम इन्टरभ्यू दिनुभएको छ अमेरिका आएपछि. सो हुन्छ वी आर वान अफ द फ्यु चोजन वान्स द्याट सी इज हुन्छ नि अग्री टु डु एन इन्टरभ्यू विथ. अनि आई डोन्ट वान्ट मेक इट अ रेगुलर इन्टरभ्यू अबाउट रमा सिंह. अब रमा सिंहको सबै त हामी सबैलाई थाहा भएकै कुरा हो होइन. सो वी होपफुली विल गेट टु सी अ डिफरेन्ट साइड अफ रमाजी टुडे है. Glad to see Dushyant. Wow, Ramadi looks younger than 20 years ago in NTV. Indeed. त्यही. So, अब थोरै जोलाई चाहिँ रमाजीको बारेमा थाहा छैन म थोरै भन्छु हस्. अघि नै क्वेसन आइसक्यो, दुईवटा क्वेसन आइसक्यो एक्चुअली हुन्छ नि रमा सिंहको इन्ट्रोडक्सनको बारेमा. So how I remember her, and I really wanted to tell. Oh, okay. So maybe this piece that I was gonna say, यो चाहिँ म होल्ड गर्छु because I do want to see her reaction about how I remember her होइन.
So Rama Singh, she is the first ever हुन्छ नि हाम्रो नेपाल टेलिभिजन नेपाल एनटिभी. I was just running out of words. हाम्रो एनटिभीको फर्स्ट न्युज रिडर हो उहाँ चाहिँ. हुन्छ केटामा केटीमा त्यस्तो होइन, सबैमा फर्स्ट हो उहाँ चाहिँ. लाइक देयर वाज जिरो, उहाँभन्दा पहिला कसैले पनि समाचार भनेकै थिएन, कोही पनि होस्टै थिएन होइन. सो सी वाज द फर्स्ट वान. द्याट्स वान. नम्बर 2 इज आई थिङ्क सी वाज द फर्स्ट हाम्रो नेपाल फुटबल टिमको क्याप्टन पनि हो उहाँ. हाई, हुन्छ, वेलकम ब्याक. के भयो त्यो इन्टरनेटको इस्युज हो? I have no clue, you know. I don't know. है ए आइरहेको थियो, हजुर बोल्दा बोल्दै टक्क अडियो के म बोलिरहेको छु, म त अडियोको पनि थाहा छैन, म त कहाँ पुगिसकेछु बोल्दा बोल्दा. एला हो. हजुर, ओके, लेट्स कन्टिन्यू अगेन. सो म चाहिँ हल्का फुल्का क्वेसन्सहरू आन्सर गर्दै थिएँ अनलाइन ककसको आएको. हजुरको के भन्छ इन्ट्रोडक्सन देऊ भनेको थियो एक दुईजनाले, अनि मैले दिएको थिएँ. बट आई वुड लाइक टु हियर इट फ्रम यु. सो हजुरको नजरमा चाहिँ हु इज रमा सिंह? हेल्प अस. मेरो नजरमा रमा सिंह भनेको एउटा नेपाली मध्यम परिवारको नारी हो. त्यसपछि एउटा असाध्यै मेहनत, जुनसुकै फिल्डमा लाग्दाखेरि पनि मेहनत गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ भन्ने सिद्धान्त बोकेको मान्छे हुँ. सिम्पल नेपाली वुमन. त्यति हो मेरो आफ्नो आइडेन्टिटी भनेको, मैले आफूले जानेकोमा. हजुर हजुर, ओके. सो अब हाम्रो जेनरल उसमा चाहिँ, सो आइ एम ग्ल्याड कि हजुरले एकदम हुन्छ नि के भन्छ मध्यम उसमा आफूलाई राख्नुभयो. तर हजुर मध्यम हुनुहुन्न मेरो विचारमा चाहिँ. वान अफ द मोस्ट इन्फ्लुएन्सियल मान्छे जस्तो म कहाँ छु भन्ने कुरा चाहिँ अब अहिलेको फेजमा आएर त म अहिले यहाँ छु होइन, मैले आफ्नो कुनै पनि एक्टिभिटिजहरू गरिरहेको छैन. तर म कुन लेभलमा छु, म कहाँ छु भन्ने कुरा चाहिँ मैले फुटबल खेल्दाखेरि फुटबल हेर्ने दर्शकहरूले मलाई मूल्याङ्कन गर्ने हो होइन. त्यसपछि मैले पत्रकारिता गरेँ, पत्रकारितामा नि मेरो कामको मूल्याङ्कन त फेरि दर्शकले नै गर्ने हो त्यहाँ पनि फेरि के. त्यसले गर्दाखेरि मैले आफूलाई कसरी मूल्याङ्कन गरेँ? म त एउटा म घरमा बसेँ भने एउटा नेपालको चाहिँ नारी हुँ. म छोरीको लागि एउटा नेपाली आदर्श आमा हुँ होइन. भन्नु न, त्यही त हो मेरो आइडेन्टिटी भनेको त. त्योभन्दा बाहिर त मेरो आइडेन्टिटी भनेको मैले आफैले भन्ने होइन कि अरूले बनाइदिने आइडेन्टिटी हो मेरो. मेरो कामको मूल्याङ्कन गरेर अरूले चाहिँ बनाइदिने आइडेन्टिटी हो कि जस्तो लाग्छ है मलाई चाहिँ. हजुर. सो इन सोर्ट चाहिँ होइन, अब जस्तो कतिजना नयाँ भन्नाले नयाँ हाम्रो हुन्छ नि के भन्छ नयाँ पुस्ता छ अनलाइन. अब जस्तो हजुरले हुन्छ ब्रेक लिनुभएको छ नि त मिडियाबाट, सो उहाँहरूलाई थाहा नहोला. सो सर्टकटमा भन्दाखेरि मैले केही मिस्टेक गरेँ भने मलाई करेक्ट गर्नुहोस् है त. सो हाम्रो नेपाल टेलिभिजनको फर्स्ट होस्ट, न्युज रिडर होस्ट होइन, फर्स्ट एङ्कर इज यु होइन. केटा होस् केटी होस् एभ्रिथिङमा हजुर चाहिँ फर्स्ट हो, नम्बर 1. नम्बर 2, यु आर द फर्स्ट क्याप्टन अफ नेपाली फुटबल टिम है. त्यो बाहेक पनि धेरै हजुरले हुन्छ अचिभमेन्ट्सहरू छ. तर त्यो बाहेक पनि कुनै छ जुन थाहा पाउनुपर्छ जस्तो भएको? अनि पछि मैले पनि मिस गरेँ होला. त्यसपछि पाएका अवार्डहरू अचिभमेन्टहरू भनेको कुरा चाहिँ सेकेन्डरी कुरा हुन्छ के. हो, ओके. किनभने त्योभन्दा मैले पाएको भन्दा ठुलो अवार्डहरू अरूले पनि पाउन सक्छ पछि आएर. मैले पाएको भन्दा मैले गरेको एचिभमेन्ट भन्दा पनि अरू एचिभमेन्ट पनि मान्छेले गर्न सक्छन्. तर मैले नै पाएको त्यो फर्स्ट भन्ने जुन अचिभमेन्ट हुन्छ नि त्यो अब कसैले नै पाउँदैन कि. त्यसले गर्दाखेरि मेरो लागि त्यो नै सबभन्दा ठुलो हो. मेरो जिन्दगीको उपलब्धि भनेको सबभन्दा ठुलो त्यही नै हो. सो भनेपछि यो अहिले मैले भनेको दुईटा चिजहरू चाहिँ हजुरको आफ्नो प्यार हो. ओके, ग्रेट. सो म रङ रहेन रहेछु, मैले गरेको रिसर्चमा जे ठिक रहेछ. ओके, ग्रेट. थ्याङ्क यू फर सेयिङ द्याट. अनि मैले अर्को चाहिँ के भन्न आँटेको थिएँ अघि, मलाई एकजनाले ल भन्नुहोस् न त उहाँको बारेमा अलिकति भन्दाखेरि चाहिँ मैले हजुरलाई एउटा चिज इन्ट्रोड्युस गर्न आँटेको थिएँ जुन मेरो तरिकामा जस्तो मैले हजुरलाई कसरी याद गर्ने तरिकामा. बट आई वान्टेड टु से द्याट इन फ्रन्ट अफ यु होइन. सो जब हाम्रो ऊ भयो होइन, लाइक के भन्छ राजदरबार हत्याकाण्ड भयो. प्लिज या अनि मैले हजुरलाई फर्स्ट सम्झेको चाहिँ
जस्तो हाम्रो राजदरबार हत्याकाण्ड भएपछि जब हाम्रो हाम्रो पुरै राज परिवारलाई पशुपति लगिँदै थियो र त्यो प्रत्यक्ष प्रसारण भइरहेको थियो त्यतिखेर हजुरले जुन अब भन्नुपर्छ नि त यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर त्यो कमेन्ट्री चाहिँ लाइक त्यो कमेन्ट्री दिँदाखेरि चाहिँ आई कुड हियर यु हजुर चाहिँ हुन्छ रोइरहेको मैले सुनेको थिएँ कि म 8 क्लासमा थिएँ होइन 12-13 वर्षको सो आई कुड हियर यु क्राई र मेरो दिदी हामीहरू सबैजना ए रमा सिंह त रोयो यार भनेर हामी यसरी गफ गरेको थियौँ कि सो हाउ ट्रु सो मेरो बच्चा बेलाको मलाई चाहिँ रमा सिंह भन्दा चाहिँ त्यो सिन याद आउँछ सो हजुर त्यो त्यो भन्यो नि अब त्यो पनि एउटा चाहिँ त्यस्तो घटना त्यही प्रकृतिको घटना न पहिला थियो न भयो न पछि फेरि दोहोरिन्छ त्यस्तै खालको घटना त दोहोरिँदैन नि त्यो त एकदम रियर घटना हो नि त नेपालको हिस्ट्रीमा होइन अनि एउटा त त्यो सेन्टिमेन्ट थियो र राज परिवारसँग म असाध्यै नजिकको सम्बन्ध पनि थियो त्यो सेन्टिमेन्ट पनि थियो होइन अनि फेरि अब किङलाई उसको आफ्नो छोराले मार्यो भन्ने सेन्टिमेन्ट थियो त्यो बेलामा कसरी मार्यो के मार्यो एउटा सबैमा एउटा चासोको विषय थियो तर अब त्यो बेलाको युवराज दिपेन्द्र चाहिँ आफै पनि स्पोर्ट्ससँग साथै सचिव नजिकको भएको भएर उहाँ आफै चाहिँ नेसनल स्पोर्ट्स काउन्सिलको पेट्रोन हुनुहुन्थ्यो होइन त्यो भएको भएर मैले चाहिँ उहाँले नै मारेको हो भन्ने कुरा चाहिँ मलाई चाहिँ अहिले पनि लागेको छैन कि हजुर अब जस्तो अमेरिकाको वाटरगेट काण्डको अहिलेसम्म केही पत्ता लागेको छैन कसले गर्यो के गर्यो भने जस्तै त्यो पनि पत्ता लागेको छैन तर भन्नेले उहाँले नै गरेको भनेर भन्छन् तर उहाँसँग उहाँ स्पोर्ट्सको चाहिँ पेट्रोन भएको नाताले उहाँसँग नजिकको सम्बन्ध भएको नाताले एकदम सिम्पल पर्सन उहाँ एकदमै सिम्पल पर्सन होइन अनि बाटोमा मलाई भेट्यो भने पनि मलाई कहिले पनि नामले नबोलाउने के छ क्याप्टन भनेर बोलाउने नेसनल टिमको क्याप्टन भएको भएर होइन अनि त्यो हिसाबले कुरा हेर्दाखेरि र उहाँहरू होल फ्यामिलीको चाहिँ सिम्पलनेस चाहिँ छ नि सिम्पलसिटीको हेर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्दैन उहाँले चाहिँ हत्या गर्यो भनेर कि अनि त्यो बेलामा मलाई त्यही मात्रै दिमागमा खेलिरहेको थियो कि मलाई त्यो बेलामा त्यही मात्रै दिमागमा खेलिरहेको थियो र अनिखेरि होल आफूले चिनेको मान्छेहरू सबैजना होललाई चाहिँ लस्करै त्यो एउटा चाहिँ लास चाहिँ बोकेर मान्छेहरू ल्याइरहँदाखेरि चाहिँ त्यो कता कता चाहिँ त्यो आफै त्यो मन भावुक भएर आउँदो रहेछ कि भावुक भएर आउँदो रहेछ फेरि एउटा कुरा त्यो अनि दोस्रो कुरा त्यो बेलामा मेरो छोरी जम्मा 6 महिनाको थियो मेरो छोरी जम्मा 6 महिनाको थियो त्यो बेलामा अनि म बिहान 4 बजी नेपाल टिभी गएको नेपाल टिभी बिहान 4 बजी गएर घरै फर्केको थिइनँ कि म घरै फर्केको थिएन अनि त्यसपछि बिहानदेखि कहिले चाहिँ छाउनी कहिले सिंहदरबार कहिले आर्यघाट मोटरमा दौडेको छ हिँडेको छ अनि बाटोमा फेरि ढुङ्गा मुड मान्छे पनि बिताउँदै छ है उनीहरू पनि छन् हजुर त्यो कत्रो आक्रोश अनि त्यो बेलामा त्यो आफै आफसे आफ त्यो आउँदो रहेछ कि त्यो कुराहरू चाहिँ अनि त्यहाँ बस्यो अनि के बोल्ने त अब आर्यघाटमा मान्छेको लास जलाउन ल्याइरहेको छ बोल्ने के त के चाहिँ न्यारेसन गर्ने भन्नु न के पनि छैन नि न्यारेसन त त्यहाँ के भन्ने के अनि त्यो बेलामा चाहिँ एकदमै त्यो मान्छे बढी सेन्टिमेन्टल हुँदो रहेछ है अनि त्यो सेन्टिमेन्टमा चाहिँ मैले अब के बोलेँ मलाई अहिले पनि थाहा छैन मैले त्यो बेलामा के बोलेको थिएँ मलाई अहिले पनि धेरै भेट्ने मान्छेले भन्नुहुन्छ तपाईँले त्यो बेलामा यस्तो राम्रो बोल्नु भएको थियो रमाजी हामी सबैजना रोयौँ तपाईँसँगै भन्थ्यो कि मलाई ए हो मलाई पनि हजुरले के बोलेको चाहिँ याद छैन तर त्यो बोल्दा बोल्दै त्यो हुन्छ नि एकदम घाँटीमा त्यो हुन्छ नि एकदम इमोसनल फिल्म हेरेर मान्छे जस्तो घप्प हुन्छ नि हजुरको बोली वाज एक्ज्याक्टली लाइक द्याट अनि हामीलाई पनि सुन्दाखेरि थाहा हुन्छ हजुरको इमोसन चाहिँ त्यो बोलेको हरेक शब्दमा आइरहेको थियो कि सो द्याट्स हाउ आई रिमेम्बर यु होइन मलाई त्यो अडियोमा भन्न मन थियो म यसो हेरिरहेको छु के कस्तो छ कि उहाँहरूको भनेर केही डिस्टर्बेन्स आयो त्यो फेरि डिस्टर्बेन्स मैले पनि सुनिरहेको छु एउटा कुरा दोस्रो कुरा आफै पनि त्यत्रो के टेक्निकल फिल्ममा काम गरेर मेरो आफ्नो लाइटै मिलेन म त अब डे लाइटमा ठ्याक्क मिल्छ होला त्यो बरु ब्लाइन्ड्सहरू हजुर सबै बन्द गर्नुभयो भने राम्रो आउँछ मैले अघि ट्राई गरेको हो खै के हो त्यो ब्लाइन्ड सबै बन्द गर्नु त्यो भने पनि राम्रो आउँछ कि ल्यापटप घामतिर फर्कायो भने पनि इट्स बेटर इट माइट बी आवर टेक्निकल टिम पछाडि हजुर म्युट हुनुपर्छ है त्यही हामी टेक्निकल टिमले के टाइप गरिरहनु भएको छ बरु नाइट लाइटमा गर्नुपर्ने रहेछ है
ल अब यो अहिले पनि आयो त्यो बिचबाट म एकछिन टेक्निकल टिमलाई गर्दै गर्छु एन्ड आइम स्टिल वाचिङ है हजुरको के क्वेसन छ भन्नु होला म हेरिरहेको छु अब कति भयो थाहा छैन अब चाहिँ अलि ठिक भयो सही भन्दा है अलि भयो तर अलि अगाडि आउनु होइन अगाडि आउनु भएपछि त्यो पछाडि घाम त्यो पछाडि जाँदो रहेछ पर्फेक्ट अहिले पर्फेक्ट जस्तो म चाहिँ अलि अगाडि भएको छु हजुर अलिकति तल हुनु भएको छ तर इट्स फाइन एज लङ एज गफ कन्टिन्यू त्यो अब झन्डा नकाटियोस् भनेर ए हजुर हजुर भेरी नाइस हजुर हजुर सो ओके त्यो त भयो मेरो मेमोरी हजुरको होइन अघि भन्न मन थियो फेरि तपाईँकै अगाडि भन्न पनि लाइक भन्छु भन्ने बस्छु थिएँ यो के डिस्टर्बेन्स आइरहेको सो आइम गना गेट इट ओके आई थिङ्क इट्स गन हजुर पनि आइरहेछ बट इट्स फाइन एज लङ एज हाम्रो दर्शकहरूले हामीले के बोलिरहेको छौँ ठ्याक्कै सुन्नुभयो भने इट्स फाइन सो ओके अब हजुरको इन्टरभ्यू त कतिवटा इन्टरभ्यू दिइसक्नुभयो होला अब हुन्छ रमा सिंहले के गर्थ्यो कस्तो इट्स अल देयर अहिले चाहिँ अब हाम्रो यङ जेनेरेसनहरू जसले हजुरलाई चिन्नुहुन्न उहाँले चिन्नुभयो को हो तपाईँ भनेर होइन एउटा एकदमै सर्ट एन्ड स्विट हामीले अलिकति दियौँ तर अब चाहिँ के सोध्न चाहन्छु भने अस्ति अब यो चाहिँ सुन्नमा आएको एन्टी फेमिनिस्ट हुनुहुन्छ उहाँ भन्नुभयो अलिकति दर्शक त्यसमा अलिकति त्यो हुन्छ लाइट उ गरौँ न मैले अलिक बुझिनँ एन्टी फेमिनिस्ट भन्नाले हजुरलाई जस्तो रमा सिंह इज एन्टी फेमिनिस्ट भन्छन् कि सो त्यो अलिकति एक्सप्लेन गरिदिनुहोस् न हो मलाई पनि म वास्तवमा एन्टी फेमिनिस्ट नै हो कि म आफै महिला हुँ होइन तर मैले चाहिँ कहिले पनि आफूलाई महिला भएको नाताले र मैले चाहिँ यो पाउनुपर्छ मैले त्यो पाउनुपर्छ मलाई चाहिँ यो चाहिँ के अरे अब कोटामा यो चाहियो भनेर कहिले पनि मैले डिमान्ड पनि गरेको छैन न मेरो वर्क प्लेसमा गरेँ होइन अब खेलमा त खालि हामी महिलाकै फुटबल थियो महिला नै खेल्ने भयो बेग्लै कुरा तर मेरो वर्क प्लेसमा चाहिँ मैले कहिले पनि तिमीले महिला भनेर मलाई हेप्यौ अथवा तिमीले महिला भनेर मलाई दिएनौ अथवा तिमीले गर्न सक्ने कुरा म गर्न सक्दिनँ कि भन्ने मैले कहिले पनि त्यस्तो भावना पनि राखिनँ र मैले कहिले पनि त्यो फिल गरिनँ कि किन गरिनँ भने जस्तो मलाई अहिले लाग्छ भनेदेखि म मेहनत गर्थेँ जस्तै केटाहरूले मेहनत गर्छन् म त्यति नै मेहनत गर्थेँ होइन अब नेपालमा भर्खर टेलिभिजन खुलेको थियो 15, 16, 17, 18 घण्टा काम गर्नु पर्थ्यो अब म महिला म चाहिँ स्वास्नी मान्छे म महिला मलाई चाँडै घर जानुपर्छ न मलाई घरमा मान्छे बाबुआमाले मार्छन् मलाई टोलले के भन्छ भनेर मैले त्यो बेलामा काम नगरेको भएदेखि म रमा सिंह हुँदिन थिएँ क्या राइट अनि मैले ल मलाई पहिला पुर्याइदेऊ के अरे मलाई चाहिँ पहिला घर जानुपर्छ घाम डुब्नुभन्दा अगाडि नै घर जानुपर्छ म चाहिँ महिला हुँ तिमीहरू चाहिँ काम गरेर बस भनेर मैले वर्क प्लेसमा मेरो भनेको भएदेखि भोलि मलाई चाहिँ उनीहरूले अरू कुरामा चाहिँ कहिले पनि अगाडि ल्याउनु दिँदैन थियो नि त सो थोरै कुरा काटेँ है त सो हजुरको किनभने जस्तो फेमिनिस्ट म चाहिँ आफूलाई फेमिनिस्ट भन्न चाहन्छु तर आजकल कस्तो छ भने फेमिनिजमको अलिकति डेफिनेसन त्यसको व्याख्या पनि अलिकति अपभ्रंश भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ सो त्यही गरी त्यही हजुरले अहिले भन्नुभएको कमेन्टमा चाहिँ फेमिनिस्टले चाहिँ ए होइन मलाई घर जान दिनुपर्छ टाइममा भनेर भन्दैन थियो होला नि कि सो फेमिनिजम इज बेसिकली मलाई इक्वल ट्रिटमेन्ट पाइन्छ है मैले भन्न खोजेको के भनेदेखि हो फिजिकली म महिला हुँ फिजिकली कतिपय काम म पुरुष जति गर्न सक्दिनँ होइन फिजिकली म कतिपय काम पुरुष जति गर्नै सक्दिनँ भनेदेखि मैले त्यो चाहिँ लोरी मान्छेले चाहिँ पायो मैले चाहिँ पाइनँ किन भन्ने भन्नुहोस् न मैले भन्न खोजेको त्यो हो के ए ओके सो होइन जुन कुरा होइन मेन्टली अब बौद्धिक जगतका कुराहरू अरू देश बाहेकका कुराहरू हामी गर्न सक्छौँ तर फिजिकली जतिपय कुराहरू गर्न सक्ने केटाहरूले जति धेरै गर्न सक्छन् भारी नै बोक्ने कुरा गरोस् न भारी केटाहरू चाहिँ के अरे 100 किलो चाहिँ भारी बोक्न सक्छ भने हामी 100 किलो चाहिँ भारी बोक्न सक्दैन जुनसुकै महिलाले पनि सक्दैन होइन त्यस्तो कुरामा चाहिँ हामी कम्पेयर नगरौँ र त्यस्तो कुरामा चाहिँ हामी कुरा सिस्टममा नजाउँ भन्न खोजेको हो कि एउटा कुरा अनि दोस्रो कुरा चाहिँ जस्तो हरेक क्षेत्रमा चाहिँ महिला सहभागिता कम छ महिलालाई चाहिँ अवसर दिनुपर्छ भनेर महिलालाई कोटामा अवसर दिने होइन भन्ने मेरो चाहिँ सिद्धान्त हो कि मैले त्यसरी लबिङ गर्थेँ कि किनभनेदेखि एउटा कुनै पनि क्षेत्रमा त्यस क्षेत्रमा लाग्दै नलागेको पढ्दै नपढेको महिलालाई कोटामा ल्याएर त्यहाँ राखिदियो भने उसले काम गर्न सक्दैन
अनि उसले काम गर्न नसकेपछि त्यसको चाहिँ ब्लेम चाहिँ कसलाई जान्छ? ऊ महिला भएर काम गर्न सक्दैन, महिलालाई दिएन भन्छ, यो त के गर्यो काम गर्न सकेन भन्छ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ महिलालाई चाहिँ कोटा सिस्टममा महिलाको नाताले कतै ल्याउनु भन्दा नेपालको परिप्रेक्ष्यमा है, नेपालको परिप्रेक्ष्यमा महिलालाई शिक्षा देऊ, पहिला शिक्षाको कुरा अगाडि बढाऊ पहिला। जब तिमीले शिक्षाको कुरा अगाडि बढाउँछौ महिलाहरू आफै योग्य हुन्छन्, आफै कम्पिटिसनमा आउँछन्। ए ओके, म पनि अग्री गर्छु तपाईसँग। हजुर हजुर, म पनि टोटली अग्री गर्छु। सो म के बुझ्छु भने जस्तो हाम्रो साथीभाइको सर्कलमा पनि अब कोही फेमिनिस्ट छ भने एकदम हुन्छ नि, एकदमै रिसा केटीलाई फेमिनिस्ट भन्न, त्यस्तो डेफिनेसन सुन्छु कि म। तर ट्रु डेफिनेसनमा चाहिँ फेमिनिजम भने हजुरले जस्तो मलाई केटी भनेर ट्रिट नगर, म एउटा विद्यार्थी हो भने विद्यार्थी मात्रै भनेर चिन्न चाहन्छु, न कि केटी विद्यार्थी भनेर होइन। म के गरी क्याप्टेन छु फुटबल टिमको भने मलाई केटी फुटबल टिमको क्याप्टेन नभन, मलाई केटी एङ्कर नभन, एङ्कर भन। म हिरोइन हो भने मलाई एक्टर भन, न कि हिरोइन नभन। कतिपय मान्छेहरूले चाहिँ कस्तो भन्नुहुन्छ नि, उहाँ त नेपालको पहिलो महिला चाहिँ न्युज एङ्कर भन्नुहुन्छ कि होइन। अनि म पहिलो महिला होइन बाबा, म सबैमा पहिलो हो, पहिलो न्युज एङ्कर भन न भन्छु, उहाँहरूको त्यो जाँदै जाँदैन कि त्यस्तो हुन्छ कि। यो पनि मलाई एकदम इन्ट्रेस्टिङ एउटा कहानी भन्छु, हजुरलाई त याद छैन होला। हामी बाल्टिमोरमा भेट्दाखेरि हजुर बाल्टिमोरको एउटा प्रोग्राम हामी सँगै थियौँ, अनि तपाईँलाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ त्यहाँ एकजना क्लबको मान्छेले चाहिँ उहाँ चाहिँ हाम्रो नेपालको पहिलो महिला के भन्छ समाचार ऊ भन्नुभयो होइन। तपाईँ आउने बित्तिकै स्टेजमा फर्स्ट चाहिँ के भन्छ सरी तर म के भन्छ फर्स्ट महिला होइन, मलाई महिला भनेर नबोलाउनुहोस् भनेर एकदमै स्ट्रेट फेसमा नहाँसिकन भन्नुभएको थियो। सबैजना पर्सेको थियो कि। अनि मैले चाहिँ यु गो गर्ल हुन्छ, अब म आफू केटी भयो भने मलाई चाहिँ प्राउड फिल भएको हो, त्यसरी नै भन्नुपर्छ भनेर मलाई फिल भएको थियो बाल्टिमोरमा है। यो चाहिँ 2013 को कुरा। सो यस, म पनि टोटली अग्री गर्छु। सो मलाई के लाग्छ भने जुन हजुरलाई एन्टी फेमिनिस्ट भनिन्छ, हाम्रो देशको परिप्रेक्ष्यमा कस्तो भएको छ भने धेरै एनजिओ आइएनजिओहरू गएको छन् महिलाको नाममा होइन। अनि महिला गलत छ, महिलाले गलत काम गरेको छ र कुनै इस्युज आएको छ भनेदेखि चाहिँ त्यो महिलालाई गलत त महिलाले गलतै भन्नुपर्छ नि त, गलतलाई त गलत। अनि होइन ऊ त महिला हो, उसलाई त गलत भन्न मिल्दैन भनेर अनि उसको चाहिँ सपोर्टमा चाहिँ म चाहिँ लाग्न सक्छु, अरू लाग्नु म चाहिँ लाग्न सक्दैन। ए ओके, भनेपछि म पनि तपाईँमा सहमत। मैले फर्स्टमा जब ओके म चाहिँ एन्टी फेमिनिस्ट हो है भन्दा म चाहिँ अलिकति एन्टी फेमिनिस्ट डिफाइन भनेर जस्तो भएको थियो। तर म 100% सहमत छु। खालि यही हो कि फेमिनिजमको डेफिनेसन चाहिँ अलिकति अपभ्रंश भएर आएको छ। एकदम रिसा केटासँग म केटाभन्दा ठुलो हो भन्ने केटीहरूले चाहिँ फेमिनिस्ट भन्ने त्यो चाहिँ डेफिनेसन होइन रहेछ। खासमा मैले पनि त्यही भन्थेँ पहिला, तर पछि महिला र पुरुष भनेर दुईटा जात बनाएको छ होइन। हजुर, पुरुष जातको धेरै चाहिँ हामी मान्छेले 1 घन्टामा सपोज भनौँ हाइपोथेटिकल है, 1 घन्टामा सगरमाथा चढ्यो अरे, अब हामी त चढ्न सक्दैनौँ नि त, हामी त मेबी 1 घन्टाभन्दा कममा चढौँला नि त। हो होइन हामी त कम्पिटिसन नगरौँ। महिलालाई अगाडि बढाउने हो भने नेपाल जस्तो गरिब देशको कन्टेक्स्टमा चाहिँ महिलाहरूलाई पहिला चाहिँ एजुकेसन दिनु पर्यो, शिक्षा दिनु पर्यो। शिक्षा दिएपछि उनीहरूले के राम्रो के नराम्रो, के सही के गलत, कहाँ लड्नु पर्यो कहाँ लड्नु हुँदैन उनीहरूले आफै डिसिसन गर्न सकिहाल्छ नि, कसरी बोकेर हो ए ल हजुरसँग 100% सहमत। म त आज यसो अलिकति डिस्कसन पनि गरौँ अनि सिक्न मिल्छ भने सिकौँ सिकाउँ पनि भनेर सोचेको थिएँ। तर हजुर मेरो सेम रहेछ कन्सेप्ट एक्ज्याक्टली। अब म चाहिँ पढेर अगाडि आएँ भन्न सक्नु पर्यो, न कि म केटी हो मलाई अगाडि जान देऊ भन्न पाइएन होइन। केटा र केटीमा डिफ्रेन्सेस छ भने भगवान्ले नै त्यसरी बनाएर पठाएको छ। त यु ह्याभ टु एक्सेप्ट द डिफ्रेन्सेस अनि सेलिब्रेट गर्नु पर्यो कि हामी केमा चाहिँ सक्षम छौँ। जस्तो हामीले हुन्छ बच्चा जन्माउन सक्छौँ, हामीले एउटा लाइफ स्टार्ट गर्न सक्छौँ, केटाहरूले सक्दैन। हामीले एउटा घर सम्हाल्न सक्छौँ, केटाहरूले अब कतिले सक्नुहुन्न। कति राम्रो कुराहरू पनि छ नि त, त्यो चाहिँ माथि ल्याउनु पर्छ भन्ने धारणा मेरो होइन। अब प्रशासनिक क्षेत्रमा पनि सपोज भनौँ दुईटा सचिवहरू छन्, दुवै एकजना महिला छन् एकजना पुरुष छन् होइन। अब त्यो महिलाले तलदेखि नै कम्पिटिसनमा गरेर माथि आएको भए त्यो अर्को पुरुष सचिवसँग मजाले काम गर्न सक्छ, उसँग इन्ट्र्याक्ट पनि गर्न सक्छ, उसँग डिफेन्ड पनि गर्न सक्छ, आर्ग्यु पनि गर्न सक्छ। तर होइन अब दुईजना सचिव प्रमोसन भयो भने बाँकी एकजना महिलालाई सचिव प्रमोसन गर्नै पर्छ भन्ने चाहिँ हाम्रो अहिलेको संविधान त्यस्तामा प्रावधान छन्। त्यो गर्यो भनेदेखि त त्यो महिला त त्यो आफै प्रमोटेड हुँदै आएको हो नि त, आफ्नो मेहनतले आएको त होइन नि।
अनि त्यो प्रमोटेड हुँदै आएको मान्छेले अनिखेरि चाहिँ मेहनतले खारिएर आएको मान्छेसँग बसेर अनि कसरी कम्पिट गर्ने, कम्पिटै गर्न सक्दैन नि। म चाहिँ मेरो आफ्नो विचार चाहिँ त्यो हो है, मेरो विचारमा सबैजना सहमत हुनुपर्छ भन्ने पनि छैन। विशेष गरी धेरै महिलाहरू फेरि मेरो विचारसँग सहमतै हुनुहुन्न। मलाई मेरो एउटा सानो रमाइलो चाहिँ मेरो इन्सिडेन्ट छ नेपालमा। महिलाहरूको थुप्रै गोष्ठीहरू हुन्थ्यो। अनि एउटा गोष्ठीमा चाहिँ मलाई चाहिँ कसैले नाम साम के पनि लिन्न, कसैले कार्यपत्र प्रस्तुत गरेको थियो होइन महिलालाई इम्पावरमेन्ट गर्ने भनेर। अनि त्यो चाहिँ पेपरमा चाहिँ मलाई चाहिँ कमेन्ट गर्न बोलाइएको थियो। अब मलाई उनीहरूले भन्ठाने ओ महिलाको हक हितमा यस्तो चाहिन्छ उस्तो चाहिन्छ भनेर भाषण गर्छ भने होला है, मैले उल्टो बोल्थेँ है। अहिले जसरी बोलाएको थिएँ मैले त्यसरी बोलेँ। मैले जसरी नेपालमा फुटबलै कसैले मैले खेलेको थिएन, नेपालमा त्यो बेलामा सर्ट्स लाएर बाहिर हिँड्ने भनेको त रियरै थियो होइन। त्यस्तो बेलामा मैले चाहिँ सङ्घर्ष गरेर घरमा नि सङ्घर्ष गरेर बाहिर पनि सङ्घर्ष गरेर फुटबल खेलेँ भनेदेखि महिलालाई आफै आउनु पर्यो नि सङ्घर्ष गरेर। किन त्यो डोरी लाएर तान्ने भनेर भनिदिएको थिएँ मैले त्यो बेलामा होइन। त्यसपछिका त्यो वुमेन इम्पावरमेन्ट सम्बन्धी कुनै पनि सभा सम्मेलन गोष्ठीहरूमा मलाई बोलाउनै छाडे। ए त्यो चाहिँ अलिकति फनी नै रहेछ हजुर। ए ओके देन मलाई चाहिँ के लाग्छ नि हजुर चाहिँ ट्रु फेमिनिस्ट हो। ट्रु फेमिनिस्टले कहिले पनि भन्दैन कि म चाहिँ केटाभन्दा ठुलो हुँ होइन। हामी चाहिँ उस्तै बराबर हो, केटाकेटी बराबर हो। बराबर हुन जुन हाम्रो डिफ्रेन्सेस छ त्यो छँदैछ, तर जुन हुन्छ नि केटी भनेर त्यो हेप्न चाहिँ पाइँदैन भन्ने मात्रै धारणा हो। उनीहरूले चाहिँ केटाभन्दा म बेटर भने होइन, उत्तिकै समान ट्रिटमेन्ट गर भने मात्रै हो फेमिनिजमले चाहिँ। सो हजुरलाई चाहिँ म एन्टी फेमिनिस्ट अब जुन हल्लाखल्ला सुनिन्थ्यो एन्टी फेमिनिस्ट होइन, हजुर चाहिँ ट्रु फेमिनिस्ट हो। यो अरू फेमिनिस्ट जो चाहिँ हामीले पनि मुर्दा बोक्नु लाइक त्यो होइन लास बोक्न पाउनु पर्यो, हामीले पनि श्राद्ध गर्न पाउनु पर्यो। देयर इज अ लट अफ रिजन बिहाइन्ड त्यो हाम्रो हुन्छ कल्चरलमा किन त्यो ल्याएको छ आफ्नै छँदैछ, त्यो पनि अर्को डिस्कसन गरौँला। तर केटाको अर्को कुरा तपाईँले हामीले पनि मुर्दा बोक्नु पर्यो भन्नुभयो। म कुरा प्रसङ्ग उठाउँछु। मेरो आफ्नै परेको थियो। मेरा दुईजना भाइ होइन, मेरो दुवैजना भाइहरू त्यो बेलामा विदेशमा थियो, म मात्रै नेपालमा थिएँ। मेरो दिजु र मेरो दुवैजना भाइहरू विदेशमा, म मात्रै नेपालमा थिएँ। मेरो बुवा पनि स्वर्गीय भयो, मुवा पनि स्वर्गीय भयो। आखिर गर्नु त मैले गर्नु पर्यो सबै। भाइहरू त कोही 5 दिनपछि कोही 10 दिन पछाडि आइपुग्यो, उनीहरूको आफ्नै परिवार बाहिर विदेशमा होइन। भनेपछि मैले लास बोक्नुपर्छ भने त कुरो नै पर्दो रहेछ नि त। आफै गरौँ भने त्यही त ढुङ्गोलाई पिट्नु परेन। यो आजकल जुन हुन्छ नि रङ जुन त्यो अपभ्रंश भएर आएको फेमिनिजममा चाहिँ होइन हामी त केटाहरूलाई बेटर भन्नुपर्छ, त्यो चाहिँ ट्रु मिनिङ चाहिँ होइन फेमिनिजमको। ल त्यो पनि एउटा इन्ट्रेस्टिङ पार्ट भयो होइन। अब अर्को चाहिँ मैले के सोध्न मन थियो भने अब जस्तो तपाईँको करियर एक्टिभ भएको भनेपछि 2043 साल कि 40 साल हजुरको जुन हुन्छ टिभीमा काम गर्न थाल्नु भएको हजुरको 86 ए ओके 86। सो त्यो बेला त होइन अब आजभन्दा 30-35 वर्ष अगाडि त्यतिखेर त अब जस्तो भनौँ न पुरै सिंहदरबारमा त पुरै केटाहरूको हुल थियो होला। त्यस्तो हुलमा हजुरको के चाहिँ यस्तो लाइक स्ट्रङ्गेस्ट पोइन्ट के थियो जसले चाहिँ हजुरलाई सब भिडबाट अलग भएर काम गर्नमा हेल्प गर्यो? मेरो स्ट्रङ्गेस्ट पोइन्ट भनेको मेरो बुवा र मुवा। मेरो बुवा र मुवाको चाहिँ एकदम ब्रड माइन्डेड के हजुर ब्रड माइन्डेड। अनि समाजले दिने छोराले गर्न सक्ने काम छोरीले पनि गर्न सक्छ भन्ने सिद्धान्त बोकेको मेरो बुवा र मुवा होइन। मलाई त्यसले नै सबभन्दा पहिला चाहिँ उ गरेको हो होइन। त्यसपछि भनेको त्यसपछि काम गर्दै गएपछि त त्यो आफै हुँदै जान्छ। मेरो बुवा र मुवा चाहिँ हो। बुवा र मुवाले यदि मलाई हुँदैन काम गर्न दिनु हुँदैन, काम गर्न यस्तो काम किन गर्ने अथवा फुटबल किन खेल्ने भनेर रोकेको भएदेखि सायद म फुटबल खेल्न नि पाउँदिनँ थिएँ होला होइन। नेपाल जान नि पाउँदिनँ थिएँ होला। अब मेरो बुवालाई त त्यो बेलामा म फुटबल खेल्न जाँदाखेरि मेरो बुवालाई त बुवाको एकदम मिल्ने साथीहरूले कहाँ छोरीलाई चाहिँ त्यो तिग्रा देखाएर फुटबल खेल्न पठाइरहेको भनेर पनि भनेकै हो है। अनि मेरो बुवाले मलाई अब फलानाले हामीलाई चाहिँ बेलुका ग्यादरिङ हुन्छ खाने बेलामा त हुन्छ नि, फलानाले यस्तो भन्यो भनेर सुनाएको थियो बुवालाई। बुवाले हामीलाई सुनाइबक्स्यो होइन। अनि त्यो हुँदाखेरि चाहिँ झन् एउटा के हुँदो रहेछ भने एउटा चाहिँ के गरेर देखाउनु पर्दो रहेछ ताकि मेरो बाबुआमालाई चाहिँ फेरि पछि चाहिँ नराम्रो नहोस् भन्ने कुरा हुँदो रहेछ कि। त्यसले गर्दाखेरि पनि भनेपछि फ्यामिलीको सपोर्ट
आफूलाई सपोर्ट गर्ने चाहिँ हुनु भएन नि। मान्छे होस् केटी मान्छे होस् जुनसुकै फिल्डमा पनि जानको लागि र एकदम मिहिनेत गरेर चाहिँ त्यहाँ आफूलाई इस्टाब्लिस गर्नको लागि फ्यामिली सपोर्ट त सबभन्दा पहिलो नम्बर 1 त्यो बाहेक ल फ्यामिली त आफ्नो चुज गर्ने जस्तो भनौँ न म कहीँ जन्म लिएँ भने त मैले चुज गर्न पाउँदिनँ नि त को आमा बाउ लिएर जन्मिन्छु होइन हुन्छ कसको काखमा जन्मिन्छु मेरो हुन्छ कन्ट्रोलको भएन त्यो बाहेक ल एकदम अनसपोर्टिभ फ्यामिली हुनुहुन्छ अरे भने हाम्रो प्रोग्राम हेरेर बस्नु भएको कसैलाई अलिकति गर्न मन छ भने चाहिँ आफ्टर द फ्यामिली सपोर्ट अर्को चाहिँ के थियो स्ट्रङ पोइन्ट अब अरू त के मेरो चाहिँ भनौँ भने सामाजिक इन्भाइरोमेन्ट होला कि सोसल इन्भाइरोमेन्ट होला कि किनभने म र मेरो दिजु हाम्रो लोकालिटीमा सबै केटाहरूको माझमा हुर्क्यौँ कि हामी हाम्रो लेभलका मान्छेहरू सबै केटाहरू थिए कि अनि मेरो भाइहरू 2 जना भयो अनि भाइहरूका साथीहरू त्यही उमेरका मसँगको मेरो उमेरका केटाहरू नै थिए त्यसले गर्दा त्यो सबै चाहिँ केटाको चाहिँ माहौलमा हुर्किएको भएर अनि अलिक केटा जस्तो स्वभाव आएको हो कि जस्तो लाग्छ मलाई है म कहिलेकाहीँ कुरा गर्दा पैसा कुरा गरेँ भने पनि तपाईँ किन झर्केर कुरा गर्यो भन्छन् कि मलाई तर मैले आफूले फिल गरेर म झर्किया हुँदिनँ कि त्यहाँ नर्मल तपाईँ किन झर्केर कुरा गरेको भन्छन् मैले के पनि गरे जस्तो लाग्दैन मलाई भन्छ कि म त अलिकति एग्रेसिभ त्यस्तो आउँछ कि ममा बेला बेलामा अहिले मैले भन्नलाई मात्र भने होइन कतिचोटि मलाई पनि म चुप लाएर आफै सोचेर बसिरहेको छु भने किन रिसाएको भन्छन् कि अनि मैले केही कुरा एकदम स्ट्रङ ओपिनियन छ अरे मेरो र मलाई केही कुरा भन्न मन छ भने मैले भने तिमी अलिक नरम भएर बोल्नुपर्छ भन्छन् कि अनि मैले किन नरम भने म गलत छैन त म किन नरम हुने भन्छु कि म चाहिँ सो अलिअलि सिमिल्यारिटी मैले देखेँ होइन अनि अब आइम स्योर सबै हामी के भन्छ नेपालको केटाहरूलाई अझ जस्तो हुन मन लाग्छ आइम स्योर तर आई डु सी म जस्तो म पनि एकदम हुन्छ छुच्चीमै गनिन्छु तर हुन्छ मलाई प्रब्लम छैन त्यसमा हो ल ठिकै छ त्यो पनि सो ओके सो त्यो त भइहाल्यो अर्को क्वेसन के सोध्नु भएको छ मलाई धेरै केटीको क्वेसन सोधेको त होइन जस्तो हाम्रो देशलाई पुरुष प्रधान देश भनिन्छ त्यो केटीहरूलाई अगाडि आउन अलिकति गाह्रो पनि छ तर हजुरलाई के लाग्छ मलाई चाहिँ त्यो देश पुरुष प्रधान या नारी प्रधान हुँदैमा केटीहरू अगाडि आउने होइन जस्तो लाग्छ मेरो पर्सनल ओपिनियन चाहिँ तर हजुरलाई के लाग्छ केले गर्दा चाहिँ केटीहरू जति अगाडि आउनु पर्ने आइरहेको छैन हाम्रो देश पुरुष प्रधान भन्दा भन्यो भने पुरुषभन्दा बढी पपुलेसनमा आइमाईको संख्या बढी छ हाम्रो देशको स्लोगन चाहिँ नेचुरली नेपाल भन्ने छ टुरिज्ममा है तर नेचर चाहिँ सबै बिगारेर भत्ताभुङ्ग पारेछन् है त्यसले गर्दाखेरि अब मैले देखेको चाहिँ त्यही हो महिलालाई चाहिँ सबभन्दा पहिला त पढाउनु पर्यो कि अब हुन त अहिले एकदम धेरै पढेका महिलाहरू चाहिँ पढ्न थालिसकेका छन् स्कुलमा पढाउँछन् हरेक क्षेत्रमा चाहिँ स्कुलमा पढाउन थालेको छन् केटीहरूलाई पहिला केटीहरूले स्कुल जान पाउँदैन थियो नि त सर्टेन बिग सिटिजहरूमा त पाउँथ्यो तर गाउँमा पाउँदैन थियो होइन तर अहिले पनि गाउँमा स्कुलमा महिलाहरू जान पाएका छन् पाउँछन् भने पनि गाउँमा स्कुल पुगेको छैन कि फेरि अहिले चाहिँ अब सरकारले नचाहिने ठाउँमा खर्च गर्ने पैसाहरू बरु लगेर चाहिँ गाउँमा चाहिँ स्कुल र हस्पिटल होइन सानै भए पनि हस्पिटल स्कुलहरू खोलिदियो भनेदेखि चाहिँ महिलालाई चाहिँ अगाडि ल्याउन धेरै सहयोग पुग्छ कि जबसम्म उनीहरू मेरो त एउटै स्लोगन हो जबसम्म उनीहरू शिक्षित हुँदैन तबसम्म चाहिँ केही पनि गर्न सकिन्न कि शिक्षित भयो भने उनीहरू भोलि बिहा गरेर गइसक्यो भने पनि हस्बेन्डसँग कुरा मिलेन झगडा भइरह्यो या हस्बेन्डले पिटिरह्यो भने पनि म आफैको मार खान सकिहाल्छु नि म किन यो बुहार्तन सहेर बसिरहने भन्ने हुन्छ नि त होइन सबै घरमा यस्तो नपरोस् तै पनि त्यस्तो हुनसक्छ नि किनभने ऊ आफ्नै खुट्टामा उभिन सक्छ उसले आफैसँग कुरा गर्न सक्छ हजुर मलाई त्यस्तो लाग्छ त्यो कन्टेक्स्टमा चाहिँ अब जस्तो 1-2 जना हामीभन्दा अगाडि भने हामीभन्दा माथिको जेनेरेसनले मैले के भनेको सुन्छु भने केटीहरूलाई पढाएकै भएर बिग्रेको धेरै पढ्यो भने बाछी हुन्छ अरे बाछी भएपछि घर बिग्रिन्छ अरे हजुरको थट्स होइन त्यो त होइन त्यस्तो हाम्रो नेपालीमा एउटा उखान छ नि 7वटा ताचा मारे पनि चाहिँ मान्छे चाहिँ भाग्छन् नि कि अब त्यो उखानमा चाहिँ 7वटा ताजा मारे पनि स्वास्नी मान्छे पहिलो जान्छ भनेको छ होइन तर म चाहिँ त्यसलाई त्यसै गर्दिनँ 7वटा ताजा मारे पनि भाग्नु मान्छे भागिहाल्छ चोर चाहिँ भागिहाल्छ अरे कि
त्यो मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यो पढेर अथवा नपढेर पढेर त झन् उसँग ज्ञान आउँछ नि त यो गर्नु हुँदो रहेछ यो गर्नु हुँदो रहेछ यसो गर्दा चाहिँ मेरो राम्रो हुँदो रहेछ मैले यसो गरेँ भने मेरो फ्यामिलीलाई राम्रो हुँदो रहेछ मेरो फ्यामिली राम्रो भयो भने मेरो सोसाइटी राम्रो हुन्छ मेरो सोसाइटी राम्रो भयो भने मेरो देश राम्रो हुन्छ मेरो देश राम्रो भयो भने इन्टरनेसनली मेरो देश राम्रो देशहरूमा गनिन्छ यो कुरा उसले पढेपछि नै जान्छ नपढेको त जान्दैन नि त होइन एउटा कुरा दोस्रो कुरा पढेपछि उसले चाहिँ अनि आर्थिक उसको आफ्नै हातमा उसको अर्थोपार्जन हुन्छ होइन उसले कमाउन सक्छ उसले अलिकति पैसा लोग्नेसँग अथवा बाउसँग अथवा कोहीसँग माग्नु पर्दैन हजुर आत्मनिर्भर तर त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ महिलाको इस्युजमा कतै केही कुरा उठ्छ भने सबभन्दा पहिला हाम्रो जस्तो गरिब देशको महिलालाई शिक्षित बनाएपछि उनीहरू आफैले सबै ठाउँमा खेल्ने होइन अब कलाकार बन्ने या राजनीति गर्ने या व्यापार गर्ने सबै कुरा उनीहरूले गर्न जानेका छन् महिला जानेको कुरा केही पनि छैन कि महिला भनेको त प्रकृति हो नि उसले त बच्चा जन्माउँछ हेर्नु न कस्तो अचम्म छैन त त्यो बच्चा जन्मिँदाखेरि त यो मेरै बच्चा हो भने जस्तो लाग्छ आमाहरूलाई सुरुमा के भन्नु न तपाईँ पनि आमा हो सुरुमा त यो मेरै बच्चा हो मेरै पेटबाट निस्केको हो यत्रो मान्छे कसरी मेरो पेटबाट निस्क्यो भने जस्तो लाग्छ कि लाग्दैन भन्नु त फर्स्ट बेबीको बेला झन् मैले एज लुकाउँछु भनेको हजुरले भनिदिइहाल्नु भयो मैले बच्चाको कुरा उठाउँदिनँ भनेर बसेको थिएँ हजुरले फुस्काइदिनु भयो महिला भनेको प्रकृति हो अनि प्रकृतिसँग त सहनशीलता हुन्छ प्रकृतिसँग मेहनत गर्ने क्षमता हुन्छ प्रकृतिसँग सबै कुरालाई एडप्ट गर्न सक्ने क्षमता पनि छ तर हामीले महिलालाई चाहिँ महिला भने केही गर्न सक्दैन हामीले महिला चाहिँ भनेर एउटा जमातले भन्छ अनि अर्को जमात चाहिँ तिमीहरू महिला भनेर हे पनि हामी पनि तिमीहरूसँग गर्न सक्छौँ भनेर नारामा मात्रै सीमित हुन्छ कि हजुर यहाँ अमेरिकामा एउटा भनिन्छ कि हुन्छ वुमन कार्ड भनिन्छ होइन जस्तो हुन्छ जे चिजमा म चाहिँ केटी हो म गर्न सक्दिनँ त गर्दिनँ या म केटी हो मैले यस्तो पाउनुपर्छ त्यो हुन्छ वुमन कार्ड चाहिँ धेरै खेल्न भएन त्यो कार्ड लिएर धेरै हामीलाई इक्वालिटी चाहिन्छ भने आफै मेहनत गर्नु पर्यो न कि म केटी हो भनेर त्यो बाहना खोज्नु भएन हाम्रो पनि कति चिजहरूमा केटाभन्दा धेरै जस्तो त्यही अब बच्चा पाउनेदेखि लिएर घर सम्हाल्नेदेखि लिएर देयर आर सो मेनी थिङ्स द्याट अ गर्ल क्यान डु बट अ गाई क्यान नट होइन सो आफ्नो त्यो कमजोरीहरूमा मात्रै ध्यान दिन्छौँ जस्तो लाग्छ जुन त्यो अपभ्रंश भएको फेमिनिजममा चाहिँ आफ्नो कमजोरीहरूमा ध्यान दिन्छ न कि आफ्नो जुन हुन्छ नि आफ्नो स्ट्रङ पोइन्ट्सहरूमा सो आई एग्री ओके सो भनेपछि अनि कता कता चाहिँ केटीहरू अगाडि नआउनुमा चाहिँ केटीहरूकै हात छ कि जस्तो पनि लाग्छ मलाई आफैलाई एक स्टेप अगाडि फेरि 2 स्टेप पछाडि गइरहेको छौँ पनि जस्तो छ अब गाउँ घरतिरको कुरा गर्ने हो भनेदेखि आमाले नै छोरीलाई पढ्न पठाउँदैन हजुर अब बिहा गरेर घर गयो सासूले र नन्द भाउजूहरूले अब अहिले त छ कि छैन थाहा छैन मलाई त्यस्तो बुहार त होइन सासूले र नन्द भाउजूहरूले नै एक प्रकारको अर्कै खालको ट्रिट गर्ने सुरु हुन्छ कि त्यही सासू लोग्नेको आमा हो उसले आफ्नै आमा जस्तो गरी मानेको हुन्छ अब कसैले नमान्ला बेग्लै कुरा होइन तर चाहिँ अब मेजोरिटीमा मानेको हुन्छ तर त्यही सासूले चाहिँ आफ्नो छोरी र आफ्नो छोरा र छोराले बिहा गरेर ल्याएको छोरीलाई फरक गर्छ कि त्यो चाहिँ ठुलो विडम्बना हो सो भनेपछि केटीहरूलाई अगाडि ल्याउन या त्यो हुन्छ रोकिरहेको चिज एउटा भयो एजुकेसन अर्को भयो आफैलाई त्यो हिंसाबोध नलिकन बरु आफ्नो स्ट्रङ पोइन्ट्स लिएर म केटी हो भनेर नसोचिकन म एउटा हुन्छ डक्टर हो या म एउटा इन्जिनियर हो न कि म एउटा इन्जिनियर केटी इन्जिनियर हो मेरो फ्यामिलीको फर्स्ट केटी इन्जिनियर भन्न पनि भएन होइन म एउटा क्याप्टन हो फुटबल टिमको सो केटी होइन कि म एउटा एक्चुअल त्यो जो प्रोफेसन हो त्यही प्रोफेसन म एउटा प्रोफेसनल हुँ भन्नु पर्यो हजुर अब एकैछिन ब्रेक इन अ सेन्स म अनलाइन के क्वेसन्सहरू पनि सोध्छु एउटा क्वेसन चाहिँ के थियो भने हजुरको फेसबुकमा चाहिँ के भन्छ नेपाल टेलिभिजनकी छोरी भनेर लेखेको रहेछ सो कतिजनाबाट चाहिँ कहाँ रमासिंह कहाँ हो छोरी नेपाल टेलिभिजनको के हो त्यसको मिनिङ भनेर आयो होइन प्रतिक्रिया अनि फेरि हजुरको छोरीसँग चाहिँ नेपाल टेलिभिजनकी नातिनी भनेर पनि लेखेको छ सो एक्सप्लेन गरिदिनुहोस् न के हो मैले नेपाल टेलिभिजनकी छोरी किन लेखे भन्ने कुरा चाहिँ यो चाहिँ अलिक अब नेक्स्ट इयर अब या त्यसपछिको वर्ष खुल्छ होइन अहिले चाहिँ मलाई डिस्क्लोज गर्दिनँ मैले चाहिँ आफूलाई नेपाल पनि लेखेको छैन नेपाली टेलिभिजनको छोरी लेखेको छु मैले त्यहाँ नेपाल टेलिभिजन भन्नु र नेपाली टेलिभिजनको छोरी भन्नुमा धेरै फरक छ
ओके है। अनि फेरि मैले चाहिँ त्यो किन लेखेको भन्ने कुरा चाहिँ अब मैले 2020 मा चाहिँ डिस्क्लोज गर्छु भनेको थिएँ, तर यो कोरोना सोरोनाले गर्दाखेरि मैले सबै कुरो गर्न पाइनँ, कम्प्लिट गर्न पाइनँ होइन। अलिकति हिन्दिनुहोस् न, हाम्रो प्रोग्राममा जाओस् न। होइन म त अब मैले चाहिँ अब नेपालमा कसैले पनि टेलिभिजन, इभन मैले पनि नेपालमा टेलिभिजनमा फर्स्ट टाइम समाचार पढ्दाखेरि समाचार कसरी पढिन्छ पनि थाहा थिएन मलाई। मैले अरू च्यानल, अरू विदेशी च्यानलहरूले समाचार पढेको पनि देखेको पनि थिइनँ होइन। अब म नेपाल टिभी जोइन हुनुभन्दा पहिला मेरो बुवा चाहिँ रेडियो नेपालमा ब्रोडकास्ट फ्यामिलीको भएको भएर मैले पनि रेडियो नेपालको चाहिँ मेरो सम्बन्ध थियो, आउने जाने होइन, त्यहाँ काम सुरु गरेको थिएँ। त्यसले गर्दाखेरि पढ्न, ब्रोडकास्टिङ मिडियामा पढ्न यसरी पर्छ भने चाहिँ मलाई जानकारी चाहिँ थियो, ज्ञान पनि नभन्नु जानकारी मात्रै थियो होइन। तर टेलिभिजनमै समाचार कसरी पढिन्छ भन्ने चाहिँ जानकारी पनि थिएन कि मलाई। त्यस्तो मैले समाचार पढेँ। अब त्यो बेलामा त नेपाल टेलिभिजन मात्रै थियो, टेलिभिजन अरू टेलिभिजनै थिएन होइन। नेपाल टेलिभिजन खुलेको करिब करिब 8-10 वर्ष पछाडि अरू टेलिभिजनहरू खुल्यो। अनि त्यसले गर्दाखेरि अब मैले आफूलाई चाहिँ कसरी चिनाउने त भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ फेसबुक भर्खर खोलेको बेलामा त्यो चलिरहेको बेलामा अनि मलाई दिमागमा त्यतिकै आयो कि म नेपाली टेलिभिजनको छोरी लेख्छु यहाँ भनेर मैले त्यो लेखेँ। त्यो लेखिसकेपछि अनि त्यसपछि चाहिँ मैले अब सोचेको छु त्यो नेपाली टेलिभिजनको छोरीको टाइटललाई कहाँ चलाउँ भनेर। त्यो चलाउनेको लागि चाहिँ मैले त्यसलाई चाहिँ एकदम प्रिजर्भ गरेर राखेको छु कि म अहिले भन्दिनँ। मेबी नेक्स्ट इयरको इन्टरभ्यूमा भन्नुला। ओके ओके ओके, त्यो ठिक छ। ल म अरू क्वेसन्सहरू हेर्छु है त के छ। एकजनाले लेख्नुहुन्छ, दुष्यन्त भट्टराईज्यूले लेख्नुहुन्छ, वा रमा दिदी लुक्स यङ्गर देन 20 years ago in NTV रे। थ्याङ्क यू, लभ यू, थ्याङ्क यू। ल हेर्छु, फ्लाइङ किस आयो है, के भन्छ दुष्यन्तजी। दुष्यन्त भट्टराईजी मेरो फ्लाइङ किस चप समाएर राख्नुहोस् है तपाईँको कोठामा। राइट। अनि यो चाहिँ सुधा कार्कीले हाई रे। अनि प्रदीप कार्की चाहिँ हुनुहुन्छ क्यालिफोर्निया मार्टिनेजबाट, हुन्छ वाचिङ भनेर लेख्नु भएको छ। सो थ्याङ्क यू प्रदीपजी। प्रवीण श्रेष्ठ, साउन्ड मिलाउन हौ, लाइभ गर्ने भनेको। आवाज अलिकति डिस्टर्बेन्स आयो रे, हाम्रो प्रवीण श्रेष्ठले भन्नुभएको। प्रदीपजी लाइभ भनेको यस्तै हो, सबै कुरो नमिलेर लाइभ भनिन्छ, सबै कुरो मिल्ने भए त रेकर्डेड भइहाल्थ्यो नि। एक्ज्याक्टली। तर होइन प्रवीणजी, हामी यसो वर्कआउट पनि गर्छौँ, अलिअलि टेक्निकल डिफिकल्टी होइन, हामी यो नयाँ टेक्नोलोजी सिक्दैछौँ नि त फेरि, यो नयाँ टेक्नोलोजी। राइट, हजुर। सो हाम्रो धेरैजनाले वाच गरिरहनु भएको रहेछ, तर अब हेरौँ है त अरू यस्तो क्वेसन्सहरू के छ। अगाडि आएको क्वेसन चाहिँ जाँदो रहेछ, सो आई क्यानट सी इट होइन। अलि हामी के गरे पछाडि गएर हेर्न मिल्यो भने हजुरको क्वेसन्स आन्सर गर्नेछौँ। ल ठिक छ, हाम्रै उसमा जाउँ अब। अर्को मलाई के सोध्न मन छ भने, एन्ड अगेन अब यो अलिकति इफ यु डोन्ट वान्ट एन्सर इट्स फाइन होइन, एन्सर गर्नु मन छैन भने पनि ठिक छ। तपाईँ आफूलाई देशभक्त भन्न ठान्नुहुन्छ कि हुँदैन? देशभक्त त भन्ने होइन नि त, सबै नेपाली देशभक्त हुन्छ नि त। इभन विदेशमा बस्ने नेपालीहरू पनि परिस्थितिको कतिपय कुन परिस्थितिमा कुन बाध्यतामा विदेश आउनु भएको हुन्छ, उहाँहरूमा देशभक्ति छैन भन्न मिल्दैन। त्यसको माटोमा टेकेर बस्ने मात्रै देशभक्ति हुँदैन। म त्यतैतिर जाँदै थिएँ। अनि देशको बारेमा एकदम चाहिँ माइक्रोफोन समातेर ठुल्ठुलो कुरा गर्ने मात्रै पनि देशभक्ति हुँदैन होइन। त्यो जो मान्छे जुन माटोमा जन्मियो त्यो माटो प्रतिको उसको माया नै देशभक्ति हो। त्यो माया देखाउनु पनि, देखाएर मान्छेलाई देखाएर गर्नु पनि पर्दैन होइन। अब त्यो माया भनेको उसको मनभित्र रहने माया हो भन्नु त। कतिपय मान्छेहरू 50-60 वर्ष नेपाल छोडेर विदेश बस्नु भएको छ, नेपालमा केही भयो भने उहाँहरू नेपालमा त यस्तो भएछ नि त हेर कठै भनेर भन्नुहुन्छ। त्यो देशको माया होइन र, त्यो माया हो नि त। अब तर हामी चाहिँ देश भनेपछि एकदम चाहिँ देशको भक्ति गीतै गाउनु पर्ने, देशको भक्ति सङ्गीतै गर्नुपर्ने अनि भन्ने खालको र माइक्रोफोन समातेर भाषणै गर्नुपर्ने, ठुल्ठुला भाषणै गर्नुपर्ने चाहिँ देशभक्ति होइन। तपाईँ जहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ, जुन जस्तो अवस्थामा देशलाई सहयोग गर्न सक्नुहुन्छ, देशको लागि नराम्रो नगर्नुहोस्, राम्रो गर्ने कोसिस गर्नुहोस्, त्यो नै देशभक्ति हो मेरो लागि। हजुर, जस्तो यो इन्सिडेन्टबाट एउटा अर्को के याद आयो भने, यो कुराबाट अर्को इन्सिडेन्ट याद आयो। जस्तो हाम्रो रवि लामिछानेज्यू चाहिँ अमेरिकाको सिटिजन हुनुहुन्थ्यो अनि नेपाल जानुभयो।
आफ्नो आफ्नो काम आफ्नो देश भनेर जानुभयो तर उहाँलाई धेरै आरोपहरू आए होइन अमेरिकाको ग्रिन कार्ड लिएर बस्या छ नेपाल आएर हुन्छ नि अलिअलि माइक समाउँदैमा यस्तो भन्नुभएको थियो धेरै मान्छेहरूले उहाँलाई सो उहाँले अमेरिकाको नागरिकता चाहिँ ऊ गर्नु छोडिदिनु भयो कि अनि फेरि नेपालकै दिनुभएको छ उहाँले अहिले होइन सो उहाँलाई पनि यस्तै प्रेसर परेर होला नि देशभक्त भन्ने अनि अमेरिका गएर बस्ने भन्ने यस्तो कमेन्ट्सहरू धेरै आउँछ सो म ए होइन यस्तो कुराहरू कतिले अब तपाईँलाई सोध्न सक्नुहुन्न होला या हुन्छ नि सो मैले चाहिँ कम्फर्ट लेभलमा सोधेँ हजुर आन्सर गर्न मन छ म अहिले सर्टेन परिस्थिति सर्टेन बाध्यताले म विदेशमा छु मैले अमेरिकामा छु होइन तर मैले नेपालप्रतिको माया कहिले छोडेको छैन तर मैले नेपालप्रति सोच्न कहिले छोडेको छैन मैले नेपालको माया लाग्छ भनेर हामीले कसरी पत्याउने अब त्यो पत्याउन कसैलाई मैले चाहिँ प्रमाणित गरेर सर्टिफिकेट त दिनु पर्दैन नि त मेरो देश हो नि म माया गर्छु मेरो देशलाई म माया गर्छु सितिहाल्यो नि मैले कसैले मलाई सर्टिफिकेट दिनुपर्छ र ल तपाईँले चाहिँ नेपाललाई माया गर्नु हुँदो रहेछ ल 1 नम्बरको माया तपाईँलाई यो A क्लासको माया रहेछ तपाईँलाई यो सर्टिफाई गर्दैछौँ भनेर सर्टिफिकेट दिनुपर्छ र पर्दैन नि होइन तर यस्तो नि त हामी पो अमेरिकामा छौँ हामीलाई बोल्न सजिलो छ ठ्याक्क नेपालमा त्यही परिस्थितिमा त्यही लकडाउनमा 10 दिन हेर्न नपाएको मान्छेले यो रमेश सिंह उपाध्याय अमेरिकामा बस्छन् अनि गफ मात्रै गर्न सजिलो छ यिनीहरूलाई भन्ने त छन् नि त मान्छेहरू छैन होला र होइन त्यो मान्छे पनि होला तर अहिलेको परिस्थितिमा त भनौँ न अहिले कोरोना भाइरसको मात्रै कन्टेक्स्टमा कुरा गर्ने हो भने के अमेरिका के नेपाल सिचुएसन त त्यही नै हो नि यहाँ पनि हामी बाहिर हिँड्न डराउँछौँ सेनिटाइजर बोकेर हिँड्छौँ मास्क बोकेर हिँड्छौँ मास्क लाउनु बिर्स्यो भने दौडेर फेरि घरभित्र छिर्छौँ मास्क लिनलाई हो कि भन्नुहोस् न बाहिरबाट सामान आउँछ सेनिटाइजर गरेर फेरि भित्र उल्छौँ नेपाल पनि गर्ने त्यही हो अहिले त अहिलेको परिस्थितिमा त अब यहाँ चाहिँ के भने यो देशले चाहिँ जनतालाई अलिकति बढी सुविधा दिएको छ र हामी अलिकति सजिलोसँग गर्न सक्छौँ नेपालमा सरकारले गभर्मेन्टले चाहिँ सुविधा दिएको छैन जनतालाई घरभित्र बस भन्छ घरभित्र बसेर 10 दिन बसेपछि खानेकुरा छैन भने गभर्मेन्टले खाना दिँदैन यहाँ त गभर्मेन्टले खाना त दिन्छ नि त राइट हजुर मात्रै फरक हो होइन यो कोरोना भाइरसको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि अदरवाइज अब चाहिँ प्रसङ्ग चाहिँ राष्ट्रभक्तिको प्रसङ्ग चाहिँ यहाँबाट बाहिर चाहिँ कतै पनि जाँदैन क्या हजुर अब मैले नेपालमै बसेर केही पनि नगरेर बसेँ भने चाहिँ नेपालमा मेरो देशभक्ति हुन्थ्यो त त्यसै पनि हुँदैन थियो नि त बरु यहाँबाट म बसेर मैले नेपालको लागि कतै केही सानो रकम पठाएर कतै केही सानो कुराहरू गर्न सकेको छु भनेदेखि त त्यो नै मेरो लागि देशभक्ति हो नि त फेरि अब त्यसो भन्यो भने त अहिले चाहिँ भ्रष्टाचार गरेर टन्न खाने नेताहरू चाहिँ देशभक्त किनकि नेपालमा बसेका छन् उनीहरू नेपाली पेटको गाडी चढाएका छन् दौरा सुरुवाल लाएका छन् उनीहरू चाहिँ देशभक्त तर होइन विदेशमा बसेर जस्तै मान्छेले चाहिँ नेपालमा चाहिँ रेमिटेन्स पठाइरहेछन् खाडीमा बसेर घर पाल्न पठाएको रेमिटेन्सबाट ट्याक्स काटेर गभर्मेन्टले चाहिँ लान्छ उनीहरूको घर पालिन्छ गभर्मेन्टको घर पालिन्छ भन्नुहोस् न अनि तिनीहरूलाई चाहिँ त देशभक्त होइन भन्न मिल्छ त मिल्दैन नि अहिलेको कन्टेक्स्टमा हेर्यो भने त नेपालको सरकार नेपाल त चलेकै त रेमिटेन्सको पैसाले चलेको छ अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि त चाहिँ विदेशमा छस् त राष्ट्रवादी होइनस् कसरी भन्न सक्नुहुन्छ त्यही अरूको पोइन्ट अफ भ्यूबाट बुझिदिने भए त कति प्रब्लम हुँदैन थियो नि त होइन त्यही मान्छेले आफ्नो मात्रै सोध्छ यिनीहरूलाई सजिलो छ अमेरिकामा बसेर गफ गरेछ सजिलो छ तर के कारणले एउटा कलाकार या एउटा हुन्छ सेलिब्रिटी या एउटा हुन्छ नि मिडिया पर्सनालिटी के कारणले विदेशिनु पर्छ त भनेर अलिकति गहिरेर सोच्न खोज्यो भने त एन्सर भेटिन्छ अरूले भन्नै पर्दैन नि त होइन डिभी परेको बाहेक है अब डिभी परेको चाहिँ म भन्न सक्दिनँ होइन डिभी परेको बाहेक जति पनि नेपालीहरू बाहिर विदेशमा आएका छन् कसैको सामाजिक कारण होला कसैको आर्थिक कारण होला कसैको राजनीतिक कारण होला हजुर होइन यी सामाजिक राजनीतिक आर्थिक कारणले जो मान्छे विदेशेका छन् विदेशिसकेपछि उनीहरू परिबन्ध हुन्छ बच्चालाई चाहिँ बिचमा छोडेर हिँड्नु मिल्दैन होइन मेरो कन्टेक्स्ट त्यही हो म छोरी युनिभर्सिटी गएपछि नेपाल जान्छु भनेर बसेको थिएँ ऊ ठ्याक्क युनिभर्सिटी जोइन गरी कोरोना ठ्याक्कै आइपुगिहाल्यो म नेपाल जान पाइनँ हजुर आएको कति वर्ष भयो साँच्ची म 2011 मा आएको ए ओके मैले त्यही हजुरलाई भेट्दा 2013 त्यस्तै लागेको थियो 10 वर्ष जस्तो भयो भनेर ए ओके सो भनेपछि नेपाल जाने प्लान छ म त नेपाल जाने हो त
नेपाल त जाने हो। मैले यहाँको केही पनि लिएको छैन, मैले मेरो ग्रिन कार्ड हो, ग्रिन कार्ड पनि अब कहिले म्याच दिन्छ थाहा छैन, हेरेको छैन। मैले सिटिजनसिप अप्लाई सप्लाई गरेको छैन, लिन्न भनेर बसिरहेको छु। किनभने नेपाल फर्किने मान्छे हो, अब यिनीहरूले ग्रिन कार्डमा यहाँ बस्न पाइहाल्छु, लिगली बस्न पाइहाल्छु भनेदेखि किन म चाहिँ फेरि सिटिजनसिप लिएर चाहिँ अमेरिकी नागरिक बन्ने भनेर मनले चाहिँ मानेको छैन। ए ओके, भनेपछि नेपाल जाने प्लान छ। नेपाल गएपछि के प्रोजेक्ट्सहरू लाइन्ड अप छ छैन के? नेपाल गएपछि चाहिँ अब त्यसको पनि अहिलेको नेपाली टेलिभिजनको छोरी भने जस्तै भन्न मिल्दैन, तहल्का.com भनौँ न। यो भनेपछि मलाई अलिअलि हिन्ट्समा चाहिँ नेपाल टेलिभिजनै जोइन गर्नुहुन्छ जस्तो लाग्यो। अरू न्युज पोर्टलहरू कान्तिपुर सायद होइन, सायद म नेपाली अब टेलिभिजन जोइन गर्दिनँ होला, किनभने 25 वर्षभन्दा बढी मैले नेपाली टेलिभिजनमा काम गरेँ भनौँ न। 25 वर्षभन्दा बढी काम गरिसकेपछि अब फेरि बिचमा 10 वर्ष ग्याप भइसकेपछि अनि फेरि टेलिभिजनै जोइन त गर्छु जस्तो लागेको छैन होइन। तर फेरि मैले फ्युचरको कुरा म अहिले यसै हो पनि भन्न सक्दिनँ कि फेरि। हजुर ओके। अरू पनि धेरै क्वेसन्सहरू सोध्न त मन छ, बट लेट्स सी अनलाइन के आएको छ। लेट्स सी न्युएस्ट कमेन्ट। हाम्रो बिपिन श्रेष्ठजीले चाहिँ के भन्नुभएको छ नि, वाउ सिइङ यु आफ्टर अ लङ टाइम, वी युज टु वाच यु अन न्युज, रिमाइन्ड्स मी अफ माई चाइल्डहुड टाइम्स। त्यो नभनिदिनु न, चाइल्डहुड टाइम हुन्थ्यो नि। ए मैले त्यही सोचिरहेको, म बच्चा बेलामा हेरेँ भन्दाखेरि चाहिँ। अर्को चाहिँ माई फर्स्ट टाइम हियर युकेबाट हुनुहुन्छ हाम्रो दुष्यन्त भट्टराई, हाम्रो रानी साक्यज्यू, अनि पछि प्रकाश थापा फ्रम क्यानाडा, अमरजी फ्रम ओहायो, हाम्रो सम्झना लामा फ्रम क्यानाडा। सो धेरैजनाबाट युके, क्यानाडा, अमेरिका सबैजना हुनुहुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ अलिकति बिहान भएको भएर नेपाली चाहिँ लाइक एक्सन नेपालको हामी नेपालीहरूको चाहिँ अलि छैन, कमेन्ट्सहरू देखिन। सो अब मेबी हाम्रै कोठामा जाउँ फेरि। केही सजेसन छ जो यस्तो हुन्छ यङ गर्ल्स जो चाहिँ अब म यङ छैन होइन, बुढेसकाल लागिसक्यो, तर जो केटीहरूलाई चाहिँ मिडियामा आउन मन छ म जस्तै अरूहरू, उहाँहरूलाई के सजेसन छ, यस्तो चाहिँ गर है, यस्तो चाहिँ कहिले नगर, एक दुईवटा लाइक एकदम गर्नै पर्ने चिज र नगर भन्ने चिज हुन्छ एउटा र दुईटा। अब सबभन्दा पहिला त उहाँहरू त पहिला त मिडियाको आफ्नो चाहिँ कोर्सै पढेर आएको हुनुहुन्छ आजकल त होइन। पहिला हाम्रो पालामा त जर्नलिजम पढ्न पाउँदैन थियो नेपालमा, जर्नलिजम टपिकै थिएन नेपालमा भनौँ न। हाम्रो पालामा जर्नलिजम भन्ने विषय नै थिएन कुनै पनि कलेजमा। मैले जर्नलिजम पढेको, म त जर्नलिजम पढेको मान्छे हो, जर्नलिजममा पढेको मान्छे होइन है। त्यसले गर्दाखेरि एक त उहाँहरू पढेरै आएको मान्छे हुनुहुन्छ। दोस्रो कुरा चाहिँ के हुनुपर्छ भनेदेखि जर्नलिजममा रिसर्च एकदम धेरै हुनुपर्छ क्या। कुनै विषयमा चाहिँ हल्का फुल्का लिनुभन्दा पनि कुनै विषय देखिहाल्यो भने त्यसमा गहिरिएर सोचिहाल्ने कि यो कहाँ हुनसक्छ, यसको दरा चाहिँ कहाँ पुगेको हुनसक्छ भनेर रुट खोजिहाल्ने कि। त्यो काम लागोस् नलागोस् त्यो बेलामा तत्काल काम नलाग्न पनि सक्छ होइन, त्यो हेर्दै नहेर्ने कि। त्यसको रुट चाहिँ कहाँ छ भने खोजेर बस्ने, रुट पत्ता लगाएपछि कुनै बेला त्यो फेरि काम लाग्न सक्छ कि। त्यो बेलामा चाहिँ एकदमै त्यसले फाइदा गर्छ कि एउटा कुरा। दोस्रो कुरा चाहिँ अनि खट्नु असाध्यै पर्छ कि, मेहनत चाहिँ असाध्यै गर्नुपर्छ। अब हाम्रो पालामा धेरै कम्पिटिसन थिएन, टेक्नोलोजी पनि थिएन होइन। टेक्नोलोजी नभएको कारणले हामी धेरै खट्नु पर्थ्यो। कम्पिटिसनको कारणले खट्नु नपरे पनि टेक्नोलोजी नभएको कारणले चाहिँ हामी एकदम धेरै खट्नु पर्थ्यो कि, एकदम धेरै खट्नु पर्थ्यो। तर अब अहिले चाहिँ टेक्नोलोजी छ तर कम्पिटिसन पनि एकदम छ। त्यसले गर्दाखेरि कम्पिटिसन एकदम हुँदाखेरि आफूलाई चाहिँ एकदमै चाहिँ माझ्नको लागि चाहिँ मेहनत चाहिँ धेरै गर्नुपर्छ। म यो गर्छु भनेपछि त्यो गर्नको लागि त्यत्तिकै मेहनत पनि गर्नुपर्छ कि, त्यसैमा लागिरहनुपर्छ। अनि चाहिँ एउटा चाहिँ आफ्नो डेस्टिनेसनमा पुगिन्छ नपुगिने भन्ने होइन। तर के पनि त्यो डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि अब्स्ट्याकलहरू पनि थुप्रै आउन सक्छन् होइन। तर त्यो अब्स्ट्याकल आएर चाहिँ ल भइहाल्यो, यस्तो दुःख हुँदो रहेछ अथवा यस्तो हुँदो रहेछ भनेर छोड्यो भने चाहिँ कहिले पनि पुगिँदैन। तर छोड्नु हुँदैन, एउटा डिटरमाइन्ड चाहिँ हुनैपर्छ। र एकदम गर्न चाहेको लाइक हुन्छ विषयवस्तु पनि हुनु पर्यो। यतिकै गरेर एकछिन फेम कमाउँछु भनेर आउनु भएन, लाइक ट्रु भ्याल्यु जर्नलिजम पनि बुझ्नु पर्यो होइन। ठिक छ, एकजना हाम्रो राजेन्द्र कर्णज्यूले पनि कमेन्ट गर्नुभएछ, नाइस टु सी यु बोथ। हाम्रो बाल्टिमोरमा हुनुहुन्थ्यो पहिला, अहिले न्युयोर्कमा हुनुहुन्छ। न्युयोर्कमा कति 2014 मै जानु भएको जस्तो लाग्यो मलाई।
ल राजेन्द्रजी नमस्कार, न्युयोर्कतिर आयो भने भेटौँला नि त। अर्को चन्दन खड्काजीले तपाईलाई राजावादी भन्छन् नि, इज दिस राइट रे? हो, किन नभन्नु? $1 million क्वेसन भयो तपाईको लागि। हो त, म त राजावादी हुँ, म राजावादी पनि हुँ, म राष्ट्रवादी पनि हुँ। मैले राजावादी हुनलाई अलिकति नराम्रो मान्छन्, किन होला? किन नराम्रो? के कारण नराम्रो मान्ने भन्नुहोस् त? सपोज अपलाजी तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँको कुनै विचार सिद्धान्त मलाई मन पर्यो भनेदेखि म अपलावादी भन्न मैले पाउने कि नपाउने? पाउने। अनि त हो, म राजावादी हुँ। म राजावादी किन हो भनेदेखि एउटा कुरा त मैले राजाहरूले चाहिँ राज्य गरेको बेलामा मेरो जन्म भयो होइन, त्यो सिस्टम त्यही परिवेशमा म हुर्केँ, त्यही सिस्टम त्यही परिवेशमा हुर्किँदाखेरि मैले राजावादी भन्नै पर्दैन थियो। सबै राजावादी थिए त्यो बेलामा त। हजुर, त्यो बेलामा त म राजावादी, फलाना यो वादी त्यो वादी ढिस्काना यो वादी भन्ने थिएन नि, सबैजना राजावादी थिए। सबैजना एउटै काम गरिरहेको थियो, एउटा त्यो एकात्मक प्रणाली थियो होइन। अब त्यसपछि बौद्धले आएपछि मलाई राजावादी भनियो, मैले पनि स्वीकारेँ। मैले होइन भने किन डिफाइन गर्ने बेकार, खण्डन किन गर्ने फेरि मैले होइन भनेर। अनि मैले म राजावादी किन हो? म राजावादी भनेदेखि यो देश राजाले बनाएको हो होइन, यो देशलाई निर्माण गर्नमा राजाहरूको धेरै ठुलो हात छ, यो देशलाई जोगाउनमा राजाहरूको धेरै ठुलो हात छ। इभन पृथ्वीनारायण शाहले त्यो बेलामा नजोगाएको, अङ्ग्रेजहरूसँग त्यो बेलामा नजोगाएको भएदेखि पृथ्वीनारायण शाह र उनका छोराहरूले, हामी त नेपालै रहँदैन थियो नि त होइन। ब्रिटिस साम्राज्यले त्यो बेलामा अट्याक गरेकै हो। एङ्ग्लो नेपाल के अरे अमेरिका नेपाल ब्रिटेन वार भएकै हो, नेपाल इङ्ग्लिस वार भन्थ्यो क्या त्यो बेलामा, भएकै हो होइन। भनेपछि त जब जसले चाहिँ यो देश बनायो, जसलाई यो देशको माया छ, अनि म त्यो वादी नभएर अनि को वादी हुने त म? भन्नु न होइन। त्यो बेलामा मैले त्यो परिप्रेक्ष्यमा मैले यसलाई यसरी लिएँ। तर अब अहिलेको परिप्रेक्ष्यमा हेर्नुहोस् त, अहिलेको परिप्रेक्ष्यमा म राजावादी भएर मैले गलत गरेको रहेछु कि मैले सही गरेको रहेछु भन्ने त सबै अब अहिले मलाई हेरेर बस्नु भएकाहरूले पनि त मूल्याङ्कन गर्नुभएको होला थियो नि त, गरिरहनु भएको छ होला नि त। मैले किन मेरो स्ट्यान्ड छोडिनँ त? मलाई कुनै लालच, मलाई कुनै लोभ थिएन। मलाई पनि त आइज, किन हाम्रो पार्टीमा आइज, यता पार्टीमा आइज, तँले ठुलो चिज पाउँछस् पनि भनेका थिए होला। तर मैले मानिनँ। मैले मेरो सिद्धान्त, मेरो नेचर अलि अर्कै खालको नेचर छ कि। मलाई चाहिँ एउटा कुरामा लागेपछि त्यो लागै गर्छु, छोड्दै छोड्दिनँ कि। त्यो बाटो भयो होला। र अहिले आएर हेर्नुहोस्, अब राजा नै त्यसको लागि ठिक रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो। एउटा राजा पाल्न सकिँदैन, राजा भनेको सेतो हात्ती हो भनेर जुन मान्छेले प्रचार गरेका थिए बाहिर होइन, जुन पार्टीका संस्थाहरूले, विदेशबाट आएका पार्टीहरूले चाहिँ प्रचार गरेका थिए, अब अहिले त्योभन्दा बढी चाहिँ खर्च भइरहेको छ राष्ट्रपतिलाई। त्यो बेलाको क्याबिनेट भन्दा अहिलेको क्याबिनेटका मान्छेले बढी खर्च भइरहेको छ। त्यो बेलाको भ्रष्टाचारको चाहिँ डेटाहरू निकाल्नुहोस् र अहिलेको भ्रष्टाचारको डेटाहरू निकाल्नुहोस् र चाहिँ कम्पेयर गर्नुहोस्, कुन ठिक कुन गलत भनेर होइन। हरेक कुरामा त्यो बेलामा इन्टरनेसनल चाहिँ रिलेसन्सको उपमा चाहिँ राजाहरूले कसरी डिल गर्थे र अहिले कसरी डिल गरिरहेको छ नेताहरूले, त्यो पनि हेर्नुहोस्, कम्पेयर गर्नुहोस्। त्यो बेलामा नेपाल भनेर इन्टरनेसनली कसरी चिनिन्थ्यो, नेपाल भनेर चिनिन्थ्यो, गोर्खा भनेर चिनिन्थ्यो, गोर्खाली रेजिमेन्टका कुराहरू गरेर चिनिन्थ्यो, सगरमाथा भनेर चिनिन्थ्यो, नेचुरली असाध्यै ब्युटिफुल देश भनेर चिनिन्थ्यो। अब अहिले तपाईँले नेपाल भनेर गुगलमा गएर सर्च गर्नुहोस्, नेपाल कसरी चिनिन्छ हेर्नुहोस् न। अनि यी सबै कुराहरूलाई मैले चाहिँ मूल्याङ्कन गर्दाखेरि मैले राजावादी भनेर के गल्ती गरेँ? म त राजावादी हुँ। सो उहाँले आन्सर पाउनुभयो होइन, लामो आन्सर पाउनुभयो, डिटेल्ड आन्सर पाउनुभयो चन्दनजी। अर्को चाहिँ हुन्छ वाचिङ फ्रम युके रे, हेलो सबैजनालाई हुन्छ युकेबाट, ठ्याक्कै टाइम मिल्यो जस्तो छ युकेको। अनि अब जस्तो तपाईँ कुनै नेपाल गएपछि पोलिटिकल पार्टीहरू जोइन गर्ने कुनै प्लान छ? एकजनाको क्वेसन आयो यहाँबाट। अहिलेको पोलिटिकल पार्टीहरूसँग त मेरो त एसोसिएट हुन्छ जस्तो मलाई लाग्दैन। हजुर, किनभनेदेखि अब कम्युनिस्ट पार्टी मेरो रगतमै छैन होइन। तर के भनौँ भनेदेखि मेरो भनौँ न, मेरो अगाडिका 7 पुस्ताले पनि कसैले पनि राजनीति गरेको छैन है अहिलेसम्म फेरि है। हजुर। अनि कम्युनिस्ट पार्टी भनेको कम्युनिस्ट भयो
होइन अमेरिका आएपछि कम्युनिस्टलाई कसरी हेरिन्छ भन्ने कुरा देखिहालियो होइन अब हजुर कम्युनिस्ट पार्टी जोइन गर्ने कुरै आउँदैन मह्म, अब रह्यो म स्टुडेन्ट लाइफ हुँदाखेरि मैले नेभी सङ्घमा चाहिँ लागेको त होइन तर नेभी सङ्घका साथीहरूलाई चाहिँ एकदम सपोर्ट गर्थेँ र नेभी सङ्घका साथीहरू अहिले पनि मेरो साथी हुनुहुन्छ कतिपय त माननीय पनि भन्नुभएको छ है हजुर तर कङ्ग्रेसको अहिलेको नेचर हेर्दाखेरि र कङ्ग्रेसले बिपीको धार छोडिसकेपछि अब फेरि कङ्ग्रेसमा जाने चाहिँ पनि तर्क चाहिँ कङ्ग्रेसकै नाम लिएर कङ्ग्रेसभित्रै जाने चाहिँ तर्क मलाई युक्तिसङ्गत लाग्दैन है हजुर अब दुईटा पार्टी त्यही भइहाल्यो अब मधेसी पार्टीले उनीहरू मधेसका भन्छन् हामी पहाडियाले लिन्छौँ कि लिँदैनन् थाहा पनि छैन है हामी त पहाडिया भयो फेरि रह्यो कुरा राप्रपाको अब राप्रपाले पनि आफ्नो सिद्धान्त छोडिसकेपछि अब राप्रपालाई पनि चाहिँ राप्रपाको पछि पनि मान्छे धेरै चाहिँ लाग्छन् भन्ने कुरा चाहिँ मैले चाहिँ देखाएको छैन कि किनभनेदेखि राप्रपाले अहिले त एकै भाषण फेरि होइन पहिला चाहिँ एउटा राप्रपा चाहिँ गणतन्त्रमा गइसकेको थियो अनि अर्को राप्रपा चाहिँ अब भोट ल्याउने कुरामा जनतालाई झुक्याउने कुरामा होइन आफू माथि जाने कुरामा चाहिँ धर्म र राजाको झन्डा बोक्ने दुईटा झन्डा दुईतिर बोकेर दौडिने होइन जरा अवसर आएपछि राजाको झन्डा पनि फाल्दिने धर्मको झन्डा पनि फाल्दिने अब त्यो चाहिँ छर्लङ्ग नै व्यवहारिक रूपमा ती कुराहरू देखिसकेपछि अब फेरि त्यही पार्टीमा जानको लागि चाहिँ धेरै विचार गर्नुपर्छ धेरै सोच्नुपर्छ है त्यसले गर्दाखेरि अहिले मैले कुनै पनि निर्णय गरेको छैन कुन पार्टीमा जाने कुन पार्टीमा लाग्ने भनेर होइन इभन राजनीति नै गर्ने भन्ने कुरा पनि निर्णय गरिसकेको छैन होइन राजनीति नगर्दा पनि धेरै कुराहरू गर्न सकिन्छ नेपालमा धेरै गर्ने ठाउँहरू छ होइन राजनीतिज्ञहरूलाई देखाउनको लागि पनि ल है तिमीले यस्तो गर्न सक्थ्यौ गर्न सकेनौ तर यसरी गर्न सकिन्छ भन्ने कुरा देखाउने ठाउँहरू धेरै छ सोच्दैछु हेरौँ त्यो सोचेको चाहिँ कस्तो हुन्छ भनेदेखि त्यहाँ गएर गर्ने कुरा त्यहीँ गएर बसिसकेपछि देखिसकेपछि मात्रै गर्न सकिन्छ कि किनभने म त्यहाँबाट छुट्टिएर बाहिर आएको 10 वर्ष करिब 10 वर्ष भयो नि त ग्याप ओके ओके सो आन्सर पाउनुभयो उहाँले कुनै पनि पोलिटिकल पार्टिजहरू जोइन गर्नुहुन्न मैले कुनै पनि पोलिटिकल पार्टी जोइन गर्दिनँ भनेको छैन अहिले रहेका कुनै पोलिटिकल पार्टी भनेको छु है मैले आफै खोल्ने विचार छ एउटा म आफै खोल्छु कि फेरि हाम्रो आफ्नै एसोसिएसन एउटा टिकट चाहिँ मलाई अहिले रहेका कुनै पोलिटिकल पार्टीहरू भनेको छु किनभने मलाई मेरो घरबाट मम्मीले चाहिँ आऊ आऊ घर आऊ यहाँ नेपाल आऊ भनिराख्छिन्छ कि अमेरिका नबस दुःख छ गाह्रो छ भनेर भनिराख्छिन्छ म नेपाल किनभने मैले त नेपाल एकदम सानो बेलामा 16-17 वर्षको एजमा छोडेको होइन म त नेपाल गयो भने सर्भाइभ पनि गर्न सक्दिनँ जस्तो लाग्छ कि मलाई चाहिँ अब नेपालमा त के गर्नुपर्छ सबैलाई फकाएर चल्नुपर्छ अब यहाँ त त्यस्तो हुँदैन नि त यहाँ त जे हो बाई ल मैले पाउनु पर्ने राइट मैले हो भनेपछि पाउँछु अब नेपालमा पाइँदैन मैले कति कुरा हुन्छ नि ठाउँमा मिलाउनुपर्छ मलाई त्यो आउँदैन अनि मैले भन्छु कि मम्मीलाई म नेपाल आयो भने चाहिँ बाल्छ मलाई गाह्रो हुन्छ होला भनेर भन्छु तर पोलिटिकल पार्टीको के भन्छ टिकट पाएँ भने त आउन सोच्नु पर्यो हजुर गएपछि बोलाउनु न मलाई अर्को क्वेसन हजुरको फेसबुकमा हामीले थोरै हेर्दाखेरि मैले अब हजुरको हल्का ब्याकग्राउन्ड अहिले के गरेर भनेर हेर्दाखेरि इन्द्र जात्राको बारेमा लेख्नु छ ओलीज्यूलाई लेख्नु भएको थियो एउटा पोस्ट अर्को पोस्ट चाहिँ आफ्नै सिटीमा के थाहा छैन रहेछ भनेर लेख्नु अलिकति सेयर गर्नुहोस् न तपाईँलाई के लाग्छ यो इन्द्र जात्राको जुन इस्यु भइरहेछ कुनै इस्युज भने कसको आवाजै काटिएर आयो भइरहेछ प्रोबेबली मेरैबाट होला हजुर यो अहिले इन्द्र जात्राको इस्यु भइरहेछ नि हजुर फेसबुकमा एक दुईवटा लेख्नु भएको छ त्यही सेयर मलाई धेरै गाली पनि गरे अमेरिका बसेर यहाँ यस्तो कोरोना बढिरहेछ मन परि लेख्ने भनेर गाली पनि गरे धेरैले है तर म चाहिँ के भन्छु भनेदेखि अब कोरोना छ कोरोनाले गर्दाखेरि सबैजना घरभित्र बस्न बाध्य पारिएको थियो सुरुमा त वर्ल्ड नै ठप्पै भयो सबै घरभित्र संसारै घरभित्र बस्यो नि त होइन भनौँ न तर 1 महिना 1.5 महिना संसारै घरभित्र बसेपछि त अब त नचल्ने रहेछ भन्ने कुरा प्रुफ भयो हजुर त्यो भएपछि के भन्ने अब सोशल डिस्टेन्सिङले गर्दाखेरि गरेर भए पनि कसरी चाहिँ काम कुरो चाहिँ पहिला जस्तै गरी चाहिँ सञ्चालन गर्ने पुरानो ट्र्याकमा ल्याउने भन्ने कुरा त वर्ल्डले सोचिरहेको छ नि त अहिले भनौँ न होइन अमेरिकाले पनि त नि अब ठुल्ठुलो इभेन्टहरू गरिरहेको छैन तर डे टु डे गर्नुपर्ने कामहरू त गरिरहेछ नि यहाँ त
होइन ट्रम्प गएर भाषण गरेको छ, ऊ पनि गएर भाषण गरेको छ होला, त्यहाँ सोसल डिस्टेन्सिङ मेन्टेन गरे होला होइन। अब रथ तान्ने काम पनि त नि त्यो त अब उनीहरूले बिचरा रथ बनाउन थालेको 1 महिना अगाडिदेखि 1 महिना अगाडिदेखि गभर्मेन्टलाई त्यो अब त्यहाँको प्रशासनलाई थाहा थिएन र रथ बनाउन थालेको छ भनेर। रथको लिङ्गो यत्रो अगाडि त्यो बाटोमा तेर्स्याएर ठाङ र ठुङठुङ गरेर हुन्छ, थाहा हुँदैन र होइन, थाहा थियो नि त। तर त्यो थाहा पाएर के पनि नगर्ने होइन, त्यो बेलामा उनीहरूले नगर भन्नुपर्छ, उनीहरूको पैसा लगानी भइसकेको हुन्छ, मिहिनेत भइसकेको हुन्छ, भगवान्लाई के पूजा सुजा गरेर त्यहाँ लिङ्गो पूजा गर्न थाले हुन्छ, एउटा आफ्नो संस्कार छ नि त त्यहाँ त। त्यो बेलामा नगर नभने त्यही बेलामा क्षमा पूजा गर भने भइहाल्थ्यो नि होइन, नभन्ने एकैचोटि रथ तान्न थालेर आधी बाटो रथ पुर्याएपछि डाङडुङ्गै रोकिदिनु त भएन नि भनेको तर्क मेरो के। अनि त्यो तर्क मैले कहाँ लगेर जोडेँ भनेदेखि हाम्रो ओलीजीको चाहिँ ओलीजी र प्रचण्डजीको चाहिँ लडाइँ परिरहेको थियो भित्रभित्रै होइन। त्यो लडाइँ पर्दाखेरि चाहिँ ओलीजीको समर्थनमा चाहिँ उहाँको कार्यकर्ताहरू चाहिँ ओलीजीको प्ले कार्ड बोकेर बाहिर आएको थियो कि, त्यो पनि त कोरोना पिरियडै थियो नि त। चोक चोकमा चाहिँ भने खै 1000-1200 मान्छे चोक चोकमा चाहिँ आएका थिए, त्यो पनि फेसबुकमा सबै छ। भनेपछि अनि उहाँलाई पर्यो भने चाहिँ जति मान्छे बाहिर आए पनि हुने होइन। अब उहाँलाई परेन भने चाहिँ अनि अरूलाई पर्दा बाहिर आउनु नहुने त भन्नु भएन नि त। कमसे कम रथ तान्न पनि ल है रथ चाहिँ तान्नुपर्छ, तर रथ तान्ने चाहिँ यसरी हो भनेर कसैले एउटा चाहिँ नियम बनाइदिएको भएदेखि 8-10 जना बस्ने रथ तान्न सबैले तान्न सकिँदैन, 8-10 जनाले तान्ने, त्यो 8-10 जना तान्न सकेन भने बढी एउटा चाहिँ ट्र्याक्टर अथवा एउटा केही हुन्छ नि मोटोरेबल थिङ त्यसले तान्ने, अनि सबैले छुने, 10 जना छोएर बाहिर जाऊ, फेरि अघि 10 जना आऊ छौ ताने जस्तो गरेर बाहिर जाऊ, फेरि अघि 10 जना आऊ छौ ताने जस्तो गरेर बाहिर जाऊ, गर्न जे पनि गर्न सकिन्छ नि त नियम बनाएपछि। नियममा नबसेर के पनि नभएको होइन, ठुलै मान्छेहरू नियममा बस्दैन अनि कसरी त जनतालाई मात्रै नियममा बस्छ भन्ने हुन्छ र। एउटा केटाले भनेको थियो हामीलाई सोसल डिस्टेन्सिङ भएन भनेर भन्ने, अनि पुलिसले त मसँग त्यहाँ उभिरहेछ, तिनीहरूलाई सोसल डिस्टेन्सिङ चाहिँदैन भनेर भन्थे कि, हुनु पनि हो। अगाडिदेखि ल कता गयो फेरि, देखिरहनु भएको छ? छैन, अहिले त कालै भयो क्यामेरा। अरे भगवान्, फेरि कता गयो भन्नुहोस् है, म खोल्छु अब फेरि। आयो? छैन, यो त रमाइलो भएको छ कि टेक्नोलोजी हामीलाई। सो भनेपछि हजुरको विचार चाहिँ त्यत्रो 1 महिना अगाडि भइरहेको प्रिपरेसनलाई चाहिँ इग्नोर गर्नुभयो होइन प्रशासनले, र एकैचोटि त्यो बिचमा जुन एक्चुअल त्यो रथ तान्नेको बिचमा चाहिँ आएर गर्नु हुँदैन थियो कि अगाडि नै भन्नु पर्थ्यो नगर भन्ने। त्यसमा त म प्रब्लम देख्दिनँ। म चाहिँ नेपालको पोलिटिक्स र रिलिजनमा खासै इन्भल्भ पनि छैन, म यहाँ छु, यहाँकोमा धेरै ध्यान छ मेरो। हाई लेभलमा त अफकोर्स हेरिन्छ नेपालमा कि आफ्नो परिवारबाट होस् या जहाँबाट पनि थाहा त पाइन्छ, तर मलाई चाहिँ त्यस्तो बिग डिल थिएन, एकदम सुल्झाउन सकिने इन्सिडेन्ट रहेछ, तर पनि एकदम अन्तिममा आएर एक्ट गर्ने भएको भएर चाहिँ यो चाहिँ प्रब्लम भएको हो होइन। अगाडि नै भनेको भए सुल्झिन्थ्यो र। अनि अझ मैले के सुन्दैछु भने उनीहरूले चाहिँ रथ तान्नको लागि चाहिँ हामीले रथ तान्नुपर्छ, यसो गर्नुपर्छ भने उनीहरूको पुरा कार्यक्रमको विवरण चाहिँ राष्ट्रपतिमा पठाएको थियो अरे। हजुर, अब मलाई कसैले भनेको है, मैले चाहिँ अब देखेको त होइन, विवरण सबै पेपरमा चाहिँ देखेको त होइन, उहाँले चाहिँ पठाउनु भएको थियो त राष्ट्रपति कहाँबाट जवाफै आएन अरे, के पनि जवाफ आएन अरे। अनि जवाफ नआएपछि हामीलाई गर भनेको होला भन्ने ठानेर हामीले सबै काम सुरु गऱ्यौँ। हामीले सुरु गर्दाखेरि पनि पुलिसले आएर पनि रोकेन, प्रशासनले आएर पनि रोकेन, ओडाले आएर पनि रोकेन, कसैले पनि रोकेन हामीलाई। अनि जब रथ तानेर आधी बाटोमा पुर्याइसकेपछि अनि हामीलाई चाहिँ पुलिस आएर लाठो लाउने भन्ने उनीहरूको तर्क छ कि। यदि उनीहरूको तर्क सही हो भनेदेखि हो, अब उनीहरूले पठाएको थियो, चिठी पठाएको थिएन भन्ने कुरा त बेग्लै कुरा हो, तर रथ बनाएको त फिजिकली सबैले देख्छन् नि त, सबैलाई थाहा हुन्छ नि त। त्यो हामीले थाहा पाएको थिएन भनेर पुलिसले भन्न पाउँदैन नि, इभन जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीले भन्न पाउँदैन नि। जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर बस्ने, अनि जिल्लामा ए भएछ ए हो, मलाई थाहै पाएन भन्न पाइन्छ त? पाइँदैन नि।
अहिले म हाँसिरहेको छु तर आइम स्योर त्यहाँ इम्प्रुभ भइरहेछ तर म हाँसिरहेको छु कि कस्तो सानो चिज जुन चाहिँ म्यानेज हुन सक्थ्यो जुन अभोइड हुन सक्थ्यो त्यसमै अल्झेर बसिरहेको छ मान्छे कहाँ चन्द्रमामा पुगिसक्यो हामी एउटा सानो कम्युनिकेसन ग्यापले गर्दा अझै पनि देशभरि अल्झिरहेको छ के भइरहेछ होइन सो म मान्छेमा या त्यो सिचुएसनमा पनि हाल्छ होइन जस्ट हाम्रो प्रशासन र ल्याक अफ अथोरिटी र ल्याक अफ डिरेक्टर लाइक त्यो डिरेक्सनमा चाहिँ हाँसिरहेको छु भन्नु पर्यो सो प्रशासनै फङ्सनमा छैन भन्नुपर्छ क्या गभर्मेन्ट नै फङ्सनमा छैन भन्छु म चाहिँ नेपालमा अघि किनभनेदेखि अब यत्रो कोरोनाको महामारी छ जनताले भात खान पाएको छैनन् जनता भोक भोकै छन् कता के छन् त्यो बेला एउटा इन्दिरा राणा मगर भन्ने जी हुनुहुन्छ उहाँले चाहिँ टुडी खेलाउने मान्छे राखेर भात पकाएर खुवाउन सक्नु भएको छ एउटा व्यक्तिले हेर्नुहोस् है उहाँले एउटा व्यक्तिले टुडी खेलमा भात पकाएर खुवाउन सक्नु भएको छ सरकारले सकेको छैन अचम्म होइन त भन्नु सरकार चाहिँ केमा अल्झिरहेको छ भन्दाखेरि कुर्सीको लडाइँमा म्युजिकल चेयर भइरहेछ त्यसले कुर्सी छोडिदिए म बस्न पाउँछु भन्ने प्रचण्डको भनाइ म किन कुर्सी छोड्ने त्यो प्रचण्डलाई भन्ने उहाँको भनाइ दुईजनाको भनाइ होइन त्यस बिचमा फेरि अर्को ग्रुप आइपुग्यो अब अहिले त फेरि राष्ट्रिय सभामा मनोनित गर्न सिफारिस पनि भइसकेको छ क्यारे कुर्सी नभए त कोही पनि बस्न नसक्ने रहेछ भने त जनताका यावत समस्याहरू चाहिँ एकातिर छन् होइन जनतालाई कसरी इम्पावरमेन्ट गर्ने विदेशबाट जनता नेपाल आउन चाहेका छन् उहाँहरूलाई कसरी चाहिँ व्यवस्थित तरिकाले चाहिँ हामीले फेरि उहाँलाई चाहिँ रिसेटलमेन्ट यहाँ गर्ने भन्ने कुराको चाहिँ कतै पनि त्यो क पनि लेखिएको छैन होला होइन अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ म कुर्सीमा पुगेर म नेपाललाई स्वर्ग बनाउँछु सिङ्गापुर बनाउँछु स्विजरल्यान्ड बनाउँछु कुर्सीमा पुगेर स्विजरल्यान्ड सिङ्गापुर बन्ने होइन नेपाल मात्रै बनाइदिए पनि पुग्थ्यो सिङ्गापुर पनि बनाउनु पर्दैन नेपाललाई नेचुरली नेपाल भने नेचुरली मात्रै विकास गरे मात्रै पुग्छ कि नेपालमा किन टुरिस्ट आउँछ त्यतिकै विकास गरेपछि होइन हजुर त्यति मात्रै पुग्छ कि इन्ट्रेस्टिङ है अब अर्को क्वेसन्सतिर जाउँ लेट्स सी एकजना सुशीला थापाज्यूले चाहिँ हो दिदी म पनि राजावादी हो रे उसको सपोर्टर अर्को बिनु सेन इज वाचिङ हाम्रो रूप तिमीले नमस्कार दिजु रे नमस्कार हाम्रो सम्बन्ध संस्कार नमस्कार दिजु धेरै देखेर खुसी लाग्यो रे अझै धेरैले ब्याक आउनु भन्दाखेरि छ कि रमादी जानु हामीलाई अर्को हुन्छ नि मिडिया प्रेजेन्स हुन्छ मान्छेहरूले खोजिरहेको छ सो आई गेस द्याट्स इट है दि अहिले कति भयो 1:22 भइसकेछ अब हेर्नु यो कस्तो छ कतिको मान्छेहरूको रेस्पोन्स आइरहेछ होइन तर अगेन अब 8:30 भइसक्यो हस्कोमा 6:30 भयो क्यारे है आजलाई यति नै गर्नु भयो जाँदा जाँदै हामी फेरि मेबी हुन्छ एपिसोड 2 मा अब के गरी अडियन्सको डिमान्ड आयो भने या अरू कुनै यस्तै तपाईँलाई कुन टपिक्सहरू हुन्छ रिलेटेबल छ भने चाहिँ हामी फेरि इन्भाइट गर्ने नै वाला छौँ तर आजको लागि जाँदा जाँदै कुनै मन भएको के भन्नु जस्तो लागेको मलाई त खै के भन्नु तपाईँले के सोच्नु जस्तो लागेको छ भन्नु न अन्त्यमा मलाई मैले मसँग जुन क्वेसन थियो मैले अघि मात्रै रिलिजन र पोलिटिक्समा साथै जान्न तर मलाई अरू चिज जुन हुन्छ सोध्नु थियो एज अ फर्स्ट लेडी एज अ एन्टी फेमिनिस्ट भन्नुभएको त्यो कुरामा चाहिँ मैले सबै सोधेँ सो म चाहिँ छर्लङ्ग छु हजुरलाई चाहिँ के भन्नु मलाई चाहिँ वास्तवमा म अहिले विदेशमा बसेको भएर म चाहिँ अब मेरो धेरै अहिले भ्युअर्सहरू पनि विदेशमै बसिरहनु भएको भ्युअर्सहरू धेरै हुनुभएको भएर म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी विदेशमा बस्नेहरूलाई चाहिँ सर्ट टर्ममा बसे आओस् लङ टर्ममा बसे आओस् होइन बस्नेहरूलाई चाहिँ नेपालमा बस्नेहरू चाहिँ त त्यहाँ बसेर फुर्ती लाउँछ त त्यहाँ बसेर यस्तो गर्छ धेरै धेरै गफ नछाड अथवा के भन्छन् कि तर म उहाँहरूलाई के भन्छु जसले जेसुकै भने पनि नेपालप्रतिको माया चाहिँ नछोड्नुहोस् कि नेपालप्रतिको माया नेपालप्रतिको चाहिँ आफ्नो आस्था नेपाललाई गर्न सक्ने सानै कुरा होस् होइन कसैले ठुलो कुरा गर्न सक्ला कसैले सानो कुरा गर्न सक्ला होइन सक्नेले ठुलै कुरा गर नसक्नेले सानो कुराहरू पनि गर कमसेकम त्यो देशप्रतिको माया हो कि देशप्रतिको माया हो अनि त्यसपछि आफ्नो जेनेरेसनलाई पनि नेपालसँग लिङ्क गराउनुको लागि पनि हामीले त्यसै गर्दै गऱ्यौँ भनेदेखि अनि त्यो हामी पछिको जेनेरेसनले पनि मेरो त हामी त त्यहाँबाट आएको हो नि त्यो त हाम्रो बाबाको देश हो नि हाम्रो मामाको देश हो नि त्यो त हामीले पनि त्यसको लागि चाहिँ के गर्नुपर्छ है भन्ने कुराको चाहिँ फिलिङ अनि त्यो जेनेरेसनमा पनि आउँदो रहेछ कि
अर्को यो कमेन्टलाई चाहिँ मेरो मम्मीले एकदमै मन पराउनु हुनेवाला छ होइन अनि मलाई डायलग पनि आउनेवाला छ देखिस् नेपाल आइज भने होइन भनेर मैले त्यो डायलग आज राति खान म तयार भएर बसेछु होइन खानाको साथसाथै म त्यो गाली पनि खानेवाला छु तर ठिकै छ सो थ्याङ्क यू सो मच मैले धेरै कुरा सिकेँ हजुरबाट आज होपफुली हाम्रो लाइभ हुन्छ जो अडियन्सहरू आउनु भएको थियो उहाँहरूले पनि अवश्य नै केही पनि सिक्नुभयो होला र हाम्रो यङ्गर जेनेरेसनले पनि हाम्रो नेपालको फर्स्ट टेलिभिजन एङ्करलाई चिन्ने मौका पाउनुभयो होला सो आई होप हुन्छ नि आई होप हाम्रो यो एपिसोड हाम्रो यो कुराकानीले आज कसै न कसैलाई कतै न कतै अलिकति भए पनि एजुकेट गर्यो होला हेल्प गर्यो होला है तपाईँले मलाई देख्नु भएको बेलाको टेलिभिजनमा देख्नु भएको बेलाको र अहिलेको म उस्तै छु त हजुरको सबै फेसियल स्ट्रक्चर सेम छ कपाल फरक छ हजुरको भोइस कट थियो भोइस कट थियो अहिले चाहिँ छैन तर अब आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि बाल्टिमोरमा भेट्दा सेम नै देख्छु म होइन सो मान्छेहरू चाहिँ मैले अलिकति पाउने गरेको हजुरको प्रतिक्रिया चाहिँ अलिकति कडा स्वभावको हुनुहुन्छ है अलिकति ड्याङ ड्याङ बोल्नुहुन्छ है जस्तो मैले आज इन्टरभ्यू लिने पनि उहाँ त सिधै आन्सर दिनुहुन्छ है भन्नुभएको थियो कि अनि मलाई मेरो टेलिभिजनको कलिगहरू हुनुहुन्छ होइन अनि अब मैले चाहिँ न्युज चिफ भएको नाताले उहाँहरू मसँग इन्टरेक्ट गर्नुहुन्थ्यो अनि म चाहिँ एकदम खरो कि हुने भए हुने नहुने भए नहुने मलाई त्यो चिप्लो कुरा गर्न आउँदैन यता ठकुरी पनि हो होइन त्यसमाथि पनि त्यो केटाहरूको माहौलमा हुर्किएको भएर मलाई ठाडो मात्रै जवाफ हुन्छ कि मलाई अनि त्यो भएर मसँग केटाहरू पनि बोल्न डराउँथे है बोल्न डराउने अनि पछि अब अमेरिका आइसकेपछि अहिले मैले थाहा पाएँ पछि धेरै मेरो साथीहरूले मलाई के भन्नु भने दिदी तपाईँलाई हामीले मिस गर्यौँ नि किन भन्दाखेरि त अब अहिले त के गर्नु न्युज रुममा कसरी केही डिसिजनै गर्न सक्दैनन् डिसिजनै गर्न सक्दैनन् डिसिजनै गर्दैनन् यो पनि भन्दैनन् ऊ पनि भन्दैनन् तपाईँ त गरेन भने गाली पनि गर्नुहुन्थ्यो र डिसिजन पनि भटभट गर्नुहुन्थ्यो र अनि कस्तो हुन्थ्यो नि कहिलेकाहीँ चाहिँ अब पोलिटिकल न्युजहरू गर्दाखेरि चाहिँ त्यो बेला नेपाल टिभी मात्रै थियो होइन अनि कुनै मन्त्रीको कुनै कसको पोलिटिकल न्युजहरू गर्दाखेरि कति सानो खटक्क केही उनीहरूलाई मन नपर्ने चिज गयो भनेदेखि पनि एकदम गाली गरेर फोन गर्थे कि उसले बनाएको त्यो न्युज हो त्यसलाई कारवाही गर्नुहोस् यस्तो पनि भन्थे कि अनि म हुँदाखेरि चाहिँ म चाहिँ नि मेरो मातहतका मान्छेले बनाएको सबै जिम्मेवारी मेरो कारवाही गर्ने मलाई नै गर्नुहोस् भन्थे कि म नै हो भने म फेरि अगाडि जान्थेँ अनि उनीहरूले अहिले चाहिँ उनीहरूले त्यो सम्झिरहेछन् कि तपाईँ हुँदाखेरि त हामीलाई डिपेन्ड पनि गर्नुहुन्थ्यो गाली पनि गर्नुहुन्थ्यो र डिसिजन पनि गर्नुहुन्थ्यो अहिले त हामी निरीह भएका छौँ भनेर बल्ल उनीहरूलाई रियलाइज भएछ कि म यहाँ आएपछि कि त्यो बेला चाहिँ मलाई छुट्टी भन्ने ठान्थ्यो होला मनमै है कुरा काट्थेँ यस्तो पनि गर्न दिँदैन यस्तो पनि गर्न दिँदैन भन्ने कुरा पनि काट्थेँ कता कतामा पनि सुन्थेँ कुराहरू पनि है तर अब अहिले चाहिँ आएर उनीलाई चाहिँ एकदम मेरो चाहिँ रियलाइज भएछ कि अहिले रियलाइज भयो हुनुपर्ने पनि त्यस्तै हो जस्तो लाग्छ कि मलाई पनि यता चिप्लो घस्यो उता चिप्लो घस्यो त्यो अनेस्ट ओपिनियन नै आउँदैन कि आउँदैन म हाँसेर उ भयो पानी खानु खासमा त्यही नै हो सो त्यही हो होइन अब आजको लागि तपाईँको मुवाले हेरिरहनु भएको छ नेपालमा मेरो मसँगै हुनुहुन्छ अहिले मसँगै हुनुहुन्छ अनि माथि गएर मैले मजाले मेडिसिन पाउनेवाला छु देख्यौ भनेर किन उहाँ चाहिँ एकदमै मलाई नेपाल फर्क भन्नेमा हुनुहुन्छ कि नम्बर 1 म जमानामा एकचोटि सोचेको पनि थिएँ तर कामको सिलसिलामा मेरो त कलेज सबै यही हो सो जुन अहिले हजुरले भन्नुभएको कुरा चाहिँ उहाँले मलाई फेरि देख्यो उहाँले पनि त्यस्तै भन्नुभयो जानुपर्छ नेपाल भन्नेवाला हुनुहुन्छ क्या उहाँ होइन अब परिस्थिति मिलेसम्म जो मान्छे यहाँ सेटल भइसकेको राम्रोसँग सेटल भइसकेको छैन भनेदेखि त परिस्थिति मिलेसम्म अब आफ्नो जिम्मेवारी यहाँप्रतिको केही पनि छैन भने त नेपालै गएर नेपालको लागि केही गर्न सकिन्छ नि त हो तर अब त्यही अब मेरो पनि फ्यामिली भएको छ सबको आफ्नो केही न केही कहानी छ कि नेपाल जानुमा नजानुमा डिसिजनमा त्यही भएर कसैलाई आन्सर दिनुपर्छ मेरो दायित्व पनि छैन मेरो फ्यामिलीलाई बाहेक मैले कसैलाई आन्सर दिनुपर्छ जस्तो मलाई लाग्दैन त्यही भएर जसले बोल्नुहुन्छ मलाई खासै मतलब लाग्दैन सो अनि मैले भन्दै थिएँ अघि यो खोकी लाग्नुभन्दा अगाडि खासमा मान्छे हुनुपर्ने पनि एकदम खरो हुनुपर्छ कि ताकि अनेस्ट ओपिनियन आओस् न जस्तो मैले के प्रोग्राम गरिरहेको छु खालि मेरो मन राख्नलाई मात्रै अप्पललाई कस्तो राम्रो छ एकदम गुड जब धेरै
तर प्रोग्राम चाहिँ एकदमै नराम्रो क्वालिटीको आछ भने त रमाइलो भएन नि त होइन अगाडि नै हुनुपर्छ अगाडि नै जे भने अगाडि नै हुनुपर्छ बरु अगाडि छुच्ची भए छुच्ची जे हो होइन मलाई पनि त्यस्तै जस्तो लाग्छ त्यही भएर अहिले मलाई तपाईँसँग बोल्दाखेरि पनि केही हिचकिचाहट पनि भएन अनि इभन 2013 मा हामी ब्रिफ एउटा एपिसोड हामी एउटा प्रोग्राम हामी भेटेको थियौँ इट वाज भेरी इजी कन्भर्सेसन के कुनै तर त्यस्तो आउँछ कि ए उहाँ अलिकति कडा स्वभावको हुनुहुन्छ है अलिकति डिरेक्ट आन्सर दिनुहुन्छ है अलिकति ब्लन्ट हुनुहुन्छ इट्स फाइन खोजेको त्यस्तै होइन त्यो भएर कनेक्ट हुन मलाई खासै त्यस्तो डर भएन हुन्छ रेस्पेक्ट एउटा छ तर डर र रेस्पेक्टमा फरक छ नि त हो तर अगेन हजले भने जस्तै हजको हुन्छ कोवर्कर्सहरूले हजको जुनियर्सहरूले मिस गर्नुहुन्छ किनकि कोही न कोही त डिरेक्ट गर्नु पर्यो नि त होइन कसैले कसैले त एउटा भनिदिनु पर्यो नि त सो इट कम्स इन ह्यान्डी सो अरू केही जाँदा जाँदै अब बाई भनौँ के भनौँ केही छ मैले त भनिहालेँ नि अब सबै कुरा भनेछ नि कति कुरा भन्नु कसैले सोध्नु भयो भने भनिदिन्छु क्यारे त्यही मैले पनि यसो आउँछ क्वेसन तर खासमा हामी 1.5 घन्टा भएको भएर पनि हो होइन अरू क्वेसन्सहरू मैले खासै देखिरहेको छैन दि अब ठिकै छ अर्को एपिसोडमा कन्टिन्यू गरौँला है थ्याङ्क यू सो मच हजुरको टाइम दिनुभएको भएर मलाई चाहिँ के अरे एकदम धन्यवाद यहाँलाई पनि हाम्रो के अरे रोशनजीलाई पनि तपाईँलाई पनि मलाई यत्रो खोजी ल्याएर यो नयाँ टेक्नोलोजीसँग यसरी इन्टरभ्यू दिनलाई चाहिँ प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद तर त्यति चाहिँ अलिकति घचाकुचुक बिग्रिरहेछ है हाम्रो घरि उठ्ने घरि बस्ने घरि के लाइट नमिल्ने घरि साउन्ड नमिल्ने घरि चाहिँ अब के इन्टरप्ट हुने बिचैमा उही नेपाल टेलिभिजन टिभीमा सुरुमा टिभी चलाउँदा पनि त्यस्तै हुन्थ्यो बत्ती जान्थ्यो अनि इन्टरप्ट भइहाल्थ्यो है अनि फेरि क्षमा माग्यो अनि फेरि बत्ती आउँथ्यो अनि फेरि क्षमा माग्यो अनि फेरि टिभी चलायो त्यसो गर्थ्यौँ हामी अहिले पनि त्यस्तै सम्झना आयो कि मलाई हजुर इट्स अल गुड लाइफको मजै त्यही हो नि त होइन त्यही भनौँ न थ्याङ्क यू सो मच र सबैजना जसले हामीलाई जोइन गर्नुभयो तपाईँहरूलाई पनि थ्याङ्क यू र हाम्रो यो प्रोग्राम पोलिटी विथ अपलाई चाहिँ नमो डिजिटलले प्रस्तुत गरेको हो र iNepis.com-लाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र dcnepal.com-लाई पनि होपफुली हजुरले इन्जोय गर्नुभयो होला हाम्रो गफ ग्याफ होइन दुईजना बसेर गफ गरे जस्तो पनि भयो रमाइलो भयो आई रियली इन्जोयड इट मलाई चाहिँ एकदम मजा भयो ल धेरै भएको थियो म एकदमै साइलेन्स बसिरहेको थिएँ प्यासिभै बसिरहेको थिएँ होइन त्यसले गर्दाखेरि मैले पनि इन्जोय गरेँ कहिलेकाहीँ गफ गर्नु मन छ भने फोन गर्दा हुन्छ मलाई म मजाले गफ गराइदिन्छु हस् ल थ्याङ्क यू सो मच नमस्कार सबैजनाहरूलाई मलाई हेरेर बस्नुभएका सबैजनालाई नमस्कार फेरि पनि तपाईँलाई म राजावादी हुँ नेपालवादी हुँ कुनै के वादी हुँ कुनै के वादी हुँ भनेर भन्नु क्वेसन छ भनेदेखि चाहिँ मलाई भन्नुहोस् म नेपालवादी हुँ माटोवादी हुँ म राजावादी हुँ तर म माओवादी होइन हस् त बाई एभ्रिवान बाई